आज हामी अब बाइबल अध्ययनको क्रममा हामी आएका छौँ। अब बाइबल अध्ययनको सिलसिलामा आजको पाठ हो लुकाको सुसमाचार 18 अध्यायबाट। कृपया हजुरहरू जहाँ कहीँ हुनुहुन्छ, जहाँ कहीँबाट हामीसँग जोडिनु भएको छ, यसरी लुकाको पुस्तक 18 अध्याय पल्टाउनु हुन हामी हजुरहरूलाई हार्दिक अनुरोध गर्दछौँ। 18 अध्याय यसमा एकदेखि लिएर 43 पदहरू छन्। हामी यो सबै विषयमा आज हेर्ने छैनौँ, थोरै विषयमा मात्रै हामी हेर्छौँ र कति विषयहरू हामीले पहिलाको दिनमा हामीले हेरिसकेका छौँ, त्यसै कारण ती कुराहरूलाई हामी रिपिट गर्न जाँदैनौँ। तर आज परमेश्वरले हाम्रो निम्ति जे राख्नुभएको छ त्यस कुराबाट हामी हेर्नेछौँ। तपाईँ जहाँ कहीँ हुनुहुन्छ यसकारण तपाईँहरू यो प्रार्थनाको साथमा तपाईँहरू यसरी सम्मिलित भइदिनुहोस् अनि बडो गम्भीरताको साथमा परमेश्वरको वचनलाई मनन गर्नको निम्ति तयार भइदिनुहोस्। म हजुरहरूलाई रिक्वेस्ट गर्दछु, यो वचन इम्पोर्टेन्ट छ, म्यासेज महत्त्वपूर्ण छ, अनि जब यस कुरालाई आज जुन कुरा म तपाईँको सामने राख्न गइरहेको छु यसलाई तपाईँले गम्भीरतामा बुझ्नुभयो भने बाइबलको धेरै कुराहरू बुझ्नको निम्ति तपाईँलाई सहायता हुनेछ। त्यसै कारण यो म्यासेजलाई सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुनिदिनुहोस्। जब तपाईँले अन्तिमसम्म ध्यान दिएर सुन्नुहुन्छ तब बाइबलका धेरै कुराहरू तपाईँहरूलाई बुझ्नको निम्ति सजिलो हुन्छ भन्ने कुरा मैले अपेक्षा गरेको छु। हामीले यो पहिलो खण्डलाई जो एकदेखि लिएर 8 खण्ड छ, यस खण्डभित्र गएर हामीले केही कुरा हामी अध्ययन गर्नेछौँ। यो यहाँको दृष्टान्त सबैलाई हामी हेर्ने छैनौँ, हामी यहाँ भएको एउटा विषयलाई विशेष हामीले ध्यान दिनेछौँ। त्यो चाहिँ हामीले कति पढ्नेछौँ भन्दा हुँदी 2-5 हामी पढ्नेछौँ। त्यहाँ भएको सम्पूर्ण घटनालाई त हामी हेर्ने छैनौँ, त्यसबाट पनि हामीले केही कुरा हेर्नेछौँ। कृपया पढिदिनुहोस्। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। जुन खण्ड हामीले पढेका छौँ यस खण्डबाट हामीले केही कुरा परमेश्वरको वचनबाट हामीले अध्ययन गर्न गइरहेका छौँ। पहिला हामी प्रार्थना गर्नेछौँ। कृपया तपाईँहरू बडो भक्तिको साथमा प्रार्थनामा आइदिनुहोस् भनेर म अनुरोध गर्दछु। हाम्रा प्रेमी धन्यका स्वर्गवासी पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो अमूल्य समयको लागि। तपाईँ सर्वोच्च परमेश्वर हुनुहुन्छ जसले यो सारा सृष्टिलाई रच्नुभयो, बनाउनुभयो। सारा सृष्टिका मालिक अद्वितीय परमेश्वर, तपाईँको नाउँको बढाइ प्रशंसा तारिफ हामी गर्छौँ। तपाईँ सर्वोच्च परमेश्वर हुनुहुन्छ जसले यो सारा आकाश पृथ्वी सृष्टि गर्नुभयो। हे परम पवित्र प्रभु, तपाईँको चरणमा हामी झुक्छौँ। बिन्ती छ आजका दिन यो बिहानको पारिवारिक सिकाई अर्थात् बिहानको यो सिकाइमा हामी यसरी तपाईँको वचनबाट प्रभु परमेश्वर यसरी मनन गर्नको निम्ति आइरहेका छौँ। हामीले लुकाको पुस्तकबाट हामीले यसरी पढेका छौँ। प्रभुजी तपाईँको दया हामी चाहन्छौँ, तपाईँ प्रेमी परमेश्वरको सहायता हामी चाहन्छौँ। तपाईँ प्रेमी परमेश्वरले अनुग्रह प्रदान गर्नुहोस्। यो कमजोर दासलाई जान्नुहुन्छ, धेरै कमजोरता दुर्बलताले भरिएको छ। हे प्रभु परमेश्वर, तपाईँको वचन अत्यन्तै गहिरो र अर्थपूर्ण छ, यसलाई बुझ्न र बुझाउन यति सजिलो छैन, बिल्कुलै यो गाह्रो छ। जबसम्म तपाईँको आत्माले हामीलाई बुझाउनुहुन्न
जबसम्म तपाईको आत्माको हामीले यसरी निर्देशन पाउँदैनौ तबसम्म हामीले यो कुरालाई बुझ्न गाह्रो हुन्छ। हे प्रभु परमेश्वर, यसै कारण यो कमजोर दासको निरीहतालाई स्वीकार्दछु अनि तपाईका प्रियजनहरूको आवश्यकतार्थ तपाईको वचन प्रकट होस् भनेर बडो बोझको साथमा प्रार्थना गर्दछु। प्रभु परमेश्वर पिता, धन्यवाद तपाईँलाई होस् यो अमूल्य समय तपाईँले दिनुभएको छ। केही किसिमका यी प्राविधिक समस्याहरू त हाम्रा बिचमा छँदैछन् हेबिता, कतिचोटि यता मिलाउँदा उता मिलाउँदा हाम्रो ध्यान तपाईँमा आकर्षित हुन नपाएको तितोपनलाई हामी स्वीकार गर्छौँ हे प्रभु। र पनि प्रिय जनहरू जसले यो सुन्नुहुनेछ उहाँहरूको अन्डरस्ट्यान्डमा यो कुराहरू आउनेछन् र तपाईँ परमेश्वरले खास तपाईँको वचनतर्फ र तपाईँ बोल्नुभएको कुरातर्फ ध्यान आकर्षण गरिदिनुहुनेछ भन्ने अपेक्षा हामी राख्दछौँ। जुन आत्माले यो बोझ दिनुभएको छ र देखाउनु भएको छ सोही आत्माले प्रियजनहरूलाई तपाईँको वचन गहिराईमा बुझ्नको निम्ति सहायता गरिदिनुहोस्। ती शब्दहरू जो व्यक्त गर्नमा छैनन् तपाईँले बुझाउने, तपाईँले जब बुझाउनुहुन्छ हामीले शब्दमा व्यक्त नगर्ने तरिकाले हामीले बुझ्न सक्छौँ हे प्रभु, किनभने तपाईँको वचन गहिरो छ प्रभु। संसारको भाषा र शब्दहरू सीमित छन् जसलाई प्रकट गर्न र बुझाउनको लागि हे प्रभु। परमेश्वर, यदि फेरि हाम्रो कमजोरतामा ती यावत रेफरेन्सहरूको कति ज्ञान पनि छैन हे प्रभु परमेश्वर पिता, यसै कारण हाम्रो कमजोरता दुर्बलतामा तपाईँको सहायता सिद्ध रहोस्, आफ्नो महिमा तपाईँले लिनुहोस् प्रभु। प्रार्थना छ दया अनुग्रह सहायता चाहँदै आशिष चाहँदै प्रभु परमेश्वर पिता बिन्ती धन्यवादलाई प्रभु यीशु नाममा राख्छौँ, यसलाई सुनेर ग्रहण गर्नुहोस्, आमेन। हजुर, जतिजना यसरी हामीसँग जोडिनु भएको छ हामी प्रभु येशु मसीहको नाउँमा हामी तपाईँलाई स्वागत गरेका छौँ। जति सुरुदेखि जोडिनु भएको छ र अहिले कति आइरहनु भएको छ तपाईँहरू सबैजना बडो गम्भीरताको साथमा बोझको साथमा प्रभुको चरणमा यसरी तपाईँ आइदिनुहोस् बनिदिनुहोस्। अब विशेष त हामीले यहाँनिर एउटा घटना हामीले पढ्यौँ, यो चाहिँ दृष्टान्त प्रभुले बताउनु भएको दृष्टान्त हो। कुनै ठाउँमा भएको घटित घटना हुनसक्छ या नहुन पनि सक्छ तर स्वर्गीय वास्तविकता र परमेश्वरको सच्चाइ र परमेश्वरको यथार्थलाई चित्रण गर्नको निम्ति बताउनको निम्ति यहाँनिर भजनकारले के अरे यहाँनिर सुसमाचारका लेखकले यो कुरालाई चाहिँ प्रकट गरेका छन् अर्थात् लुकाले यो कुरालाई प्रकट गरेका छन्। हामी यो घटनालाई यहाँ लुकाको पुस्तकमा विशेष हामी पाउँछौँ। अनि यहाँनिर एउटा न्यायाधीश छन् जुन न्यायाधीशको नामै अधर्मी न्यायाधीश भनेर भनिएको छ, ऊ चाहिँ अधर्मी न्यायाधीश हुन्। अनि यिनी चाहिँ कोही मानिससित डराउँदैनथे र परमेश्वरको डर पनि यिनमा थिएन। अधर्मीलाई के को परमेश्वरको डर हुन्छ? अनि हामी यहाँनिर देख्छौँ त्यस ठाउँमा अर्को एउटा विधवा पनि थिइन् जो दुःखमा गुज्रेर गएकी, अन्यायमा परेकी। अब त्यहाँनिर उनको न्याय गरिदिने कोही पनि छैन, कोही पनि थिएन। त्यसै कारण उनी चाहिँ त्यस सहरको यो न्यायाधीश अधर्मी नै भए तापनि उनको उनले न्याय नगरिदिन् जेलसम्म उसले न्याय पाउनेवाला छैनन्। त्यसकारण उनको ढोका बार बार ढकढकाउन पुग्छन्। एक बार होइन, दुई बार होइन, धेरै बार उनी चाहिँ त्यो मान्छे कहाँ चाहिँ मेरो न्याय गरिदिनुहोस्, मेरो न्याय गरिदिनुहोस् भनेर पुग्छन्। यो व्यक्तिले न त विधवालाई टिठाएर, न त गरिबलाई टिठाएर, न त कुनै मान्छेलाई रिगार्ड गरेर नै यो व्यक्तिले न्याय गर्छ। तर यो व्यक्तिले चाहिँ उसलाई बार बार आएको खण्डमा दिक्क लागेको कारणले गर्दाखेरि उसले यहाँनिर न्याय गर्ने एउटा जमर्को गर्छ र उसको न्याय चुकाइदिएँ भने त मलाई दिनदिनै डिस्टर्ब हुँदैन, उसको न्याय मैले चुकाइदिएँ भने त मलाई बार बार समस्या हुँदैन, यसै कारण मैले उसको न्याय चाहिँ के गरिदिनुपर्छ, चुकाइदिनुपर्छ भन्ने एउटा उसले आफैलाई सुख दिनको निम्ति यो निर्णय गर्छ र उसको न्याय गरिदिन्छ। यहाँनिर भन्दछ हेर्नुहोस् यो अधर्मी न्यायाधीशले के गर्यो भने परमेश्वर त धर्मी हुनुहुन्छ अनि उहाँ धर्मी भएको कारणले गर्दाखेरि उहाँले तिमीहरूको न्याय कति वर्ष गरी चुक्ता गरिदिनुहुनेछ। यहाँनिर हामीले देख्छौँ यहाँनिर बताइएको छ छ सात पदमा हामीले त्यहाँनिर हेर्ने विशेष सात पदमा हामीले देख्छौँ एन्ड सेल नट गड एभेन्स इज अन इलेक्ट कि उहाँका चुनिएकाहरूलाई परमेश्वरले यसरी चाहिँ प्रतिफल दिनुहुने छैन या उनीहरूको न्याय चुकाउनु हुने छैन। विच क्राइड ए नाइट अन टु हिम जो उहाँसँग रात र दिन कराउँदछन् या पुकार्दछन् दो ही बियर लङ विथ देम
यसै कारण यो सात पद नेपालीमा पनि पढ्नेछौँ। पढिदिउँ छोरी। के न्याय गरेर आफ्ना चुनिएकाहरूलाई उहाँले छुटाउनुहुन्न र जसले दिन रात उहाँलाई पुकार्दछन्? के उहाँका निम्ति उहाँले ढिलो गर्नुहुन्छ र? अब यहाँनिर मैले अगाडि तपाईँलाई भनिरहेको थिएँ, यो प्रसङ्गमा हामी सीमित भएर बस्दैनौँ। हामी यो प्रसङ्गभन्दा अर्को यो घटनामा हामी जाँदैनौँ। यो घटनामा छुट्टै म्यासेज पक्कै छ, तर यहाँनिर हामी परमेश्वरको एउटा स्वभाव, यो खण्डबाट परमेश्वरको स्वभावको विषयमा हामीले केही कुरा के गर्नेछौँ, अध्ययन गर्नेछौँ। त्यो परमेश्वरको स्वभाव अर्थात् परमेश्वरको पहिचान, यहाँनिर स्वभाव भन्दा नि परमेश्वरको पहिचान, अनि परमेश्वरसँग अस्तित्व राख्ने जुन पनि कुरा छ, परमेश्वरको अस्तित्व त परमेश्वरको जुन पनि परिचय दिने कुरा छ, त्यो न्यायाधीश परमेश्वर चाहिँ सच्चा न्यायी हुनुहुन्छ। यो संसारका मानिसहरूमा मानिसहरूले गर्ने न्यायमा अधर्म पाइन सक्छ, त्यहाँनिर अधार्मिकता हुनुहरू हुन सक्छन्, तर परमेश्वरले गर्ने जुन पनि न्यायमा के छ भन्दाखेरि त्यहाँनिर निष्पक्ष अनि एउटा पारदर्शी न्याय छ। अनि परमेश्वरले के गर्नुहुन्छ? पारदर्शी न्याय गर्नुहुन्छ भन्ने कुरा हामी परमेश्वरको वचनबाट हामी यसरी देख्दछौँ। यसै कारणले हामीले जुन कुरा परमेश्वरको वचनमा हेर्दछौँ त्यस कुरालाई हामी बडो गम्भीरतामा हामी यहाँनिर मनन गर्दछौँ कि परमेश्वरको जुन पनि न्याय स्वभाव, परमेश्वर न्याय गर्ने परमेश्वरमा भएको जुन पनि स्वभाव, त्यो चाहिँ एउटा गम्भीर र एउटा बडो महत्त्वपूर्ण कुरा छ। यस कुरालाई तपाईँ हामीले एउटा गम्भीरतामा हामीले मनन गर्नु जरुरी छ कि यो कुरालाई जान्नु जरुरी छ। पहिचान चाहिँ यहाँनिर कसरी खुल्दछ मैले तपाईँलाई केही पदहरू देखाउन गइरहेको छु। कृपया तपाईँ आउनुहोस् यो भजन सङ्ग्रहको पुस्तकमा, त्यहाँनिर परमेश्वरको विषयमा चाहिँ केही कुराहरू गरेको हामी देख्दछौँ। यो भजन सङ्ग्रहको पुस्तक कृपया 89 अध्यायमा आउनुहोस्। म एक दुईवटा केही पदहरू म देखाउन गइरहेको छु र यहाँबाट एउटा विशेष कुरा मैले राख्न गइरहेको छु। यो 89 अध्याय यसको धार्मिकता र न्याय तपाईँका सिंहासनका जग हुन्, करुणा र सत्यता तपाईँका अज्ञकी जानेछन्। अनि जसले आनन्दको जय जयकार जान्दछन् यहाँनिर एउटा कुरा हामी देख्दछौँ, जस्टाइस एन्ड जजमेन्ट आर द हेबिटेसन अफ दाइ थ्रोन। अर्थात् यो धार्मिकता र न्याय तपाईँको सिंहासनका वासस्थानहरू हुन् भनेर चाहिँ सिधै लेखेको छ भने, यसलाई रेफरेन्समा हामीले गयौँ भने सिंहासनका जगहरू हुन् भनेर भनिएको छ। हेबिटेसन्सलाई रेफरेन्समा जग भनेर झन्ने शब्द पनि प्रयोग गरेको छ। जे होस्, परमेश्वर कहाँ बस्नुहुन्छ भन्दा हुँदी परमेश्वर चाहिँ त्यो स्थानमा बस्नुहुन्छ जहाँ चाहिँ जसका जग चाहिँ न्याय छ, न्यायको जग। अर्थात् परमेश्वरको जुन पनि अवस्थिति र परमेश्वरको महानता, परमेश्वरको पवित्रता र परमेश्वरको सर्वस्व अर्थात् परमेश्वरत्व केमा स्थापित छ? न्यायमा स्थापित छ। उहाँको स्वभाव अर्थात् उहाँको प्रकृति, परमेश्वरको नेचर न्यायसँग सम्बन्धित छ। जब यो वास्तविकतालाई तपाईँ हामीले गहिराईमा बुझ्छौँ नि, मैले अगाडि नै तपाईँलाई भनिरहेको छु, वास्तविकतालाई गहिराईमा जुन मान्छेले बुझ्छ त्यो व्यक्तिले चाहिँ साँच्चै बाइबललाई चाहिँ एकदमै गहिराईमा बुझ्न पाउनेछ। बाइबलका गहिरा कुराहरू उसले देख्न पाउनेछ अनि बाइबलका गहिरा कुरा देखेर ऊ रमाउन पाउनेछ अनि कति नखुलेका कुराहरू त्यहाँनिर खुल्न जान्छन्, कति नबुझेका कुराहरू चाहिँ त्यहाँनिर चाहिँ बुझ्न जान्छ है। यहाँनिर हाम्रा परमेश्वरलाई अर्को शब्दमा के भनिएको छ भन्दा हुँदी द गड अफ जजमेन्ट अर्थात् न्यायका परमेश्वर, न्यायका परमेश्वर भन्ने शब्द प्रयोग गरिएको छ। सायद यो भजन सङ्ग्रहकै पुस्तक 9 अध्यायमा यो कुरा हुनसक्छ। भजन सङ्ग्रहको पुस्तक 9 अध्याय यहाँनिर चाहिँ
यसरी लेखिएको छ, यसको नौ अध्यायको सोह्र पदमा के लेखेको छ, परमेश्वरको चिनाई, परमेश्वरको परिचय, परमेश्वरको पहिचान उहाँले गर्ने न्यायद्वारा हुन्छ। पहिलो कुरालाई ध्यान दिनुहोस्, परमेश्वर न्यायमाथि उहाँको जग बसालिएको छ, अनि अर्को ह्याबिटेसनको अर्थमा हामीले भन्यो भने परमेश्वर न्यायमा बास गर्नुहुन्छ, अर्थात् उहाँको घरै, उहाँको ह्याबिटेसनै, उहाँको जुन पनि निवास स्थानै न्याय हो। अनि उहाँको जुन पनि जगको कुरा, अर्थात् स्थापित भएको परमेश्वरको जुन पनि नेचर, परमेश्वरको जुन पनि स्वभावको मुख्य पोइन्ट, परमेश्वरको नेचरमा मिल्ने सबैभन्दा मुख्य पोइन्ट भनेको चाहिँ न्याय हो। अब यहाँनिर अर्को शब्द प्रयोग गरिएको छ, परमेश्वर चाहिँ के हुनुहुन्छ, न्यायका परमेश्वर भन्ने शब्द त्यहाँनिर प्रयोग गरिएको छ है, अर्थात् त्यहाँनिर गड अफ जजमेन्ट। यसियाको पुस्तक 30 अध्यायमा हामीले पढ्यौँ भने यो शब्द हामीले पाउँछौँ, यसियाको पुस्तक 30 अध्याय यसको 18 पदमा, परम प्रभु न्यायका परमेश्वर हुनुहुन्छ, उहाँको बाटो हेर्नेहरू सबै धन्यका हुन्। अब यहाँनिर हामी देख्छौँ परम प्रभु न्यायका परमेश्वर हुनुहुन्छ, परमेश्वरको अवस्थिति, परमेश्वरको नेचर, परमेश्वरको जुन पनि जग, यो चाहिँ न्याय हो। अनि परमेश्वरको वासस्थान न्याय हो, न्यायमा उहाँ बास बस्नुहुन्छ, अनि उहाँ परमेश्वर न्यायका परमेश्वर हुनुहुन्छ। अब बाइबलमा यो जजमेन्टको विषयमा एकदमै धेरै ठाउँमा लेखिएको छ, लगभग जजमेन्ट भन्ने शब्द, यो न्याय भन्ने शब्द 408 चोटि चाहिँ बाइबलमा चाहिँ लेखिएको रहेछ, मैले हिजो यसो कन्फरेन्समा हेरिरहेको थिएँ। अनि जज भन्ने शब्द चाहिँ बाइबलमा लगभग 286 चोटि लेखिएको रहेछ है। अनि यसमा चाहिँ यो प्राय परमेश्वरको न्याय र परमेश्वरको जजमेन्टसँग चाहिँ प्राय कुराहरू चाहिँ सम्बन्धित छ। जीवित परमेश्वर जसले यो आकाश पृथ्वी सृष्टि गर्नुभयो, अनि यसमा भएका यावत थोकहरूलाई सृष्टि गर्नुभयो, उहाँले यो सारा आकाश पृथ्वीको सृष्टि गर्नुभयो, अनि उहाँ परमेश्वर आफै चाहिँ न्यायी हुनुहुन्छ। अब केही कुराहरूमा तपाईँले कृपया ध्यान दिनुहोस्, मानिसहरूले सोध्ने धेरै प्रश्नहरूको उत्तर यसैभित्र पर्छ। तपाईँले सुरुमा मान्छे पापमा गिर्दाको अवस्थामा तपाईँ जानुभयो भने त्यहाँनिरबाट मान्छेका धेरै प्रश्नहरू आउँछन्। कस्ता प्रश्न आउँछन्, परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो ठिक छ, उहाँले आदम र हवालाई बनाएर अदनको बैँचामा राख्नुभयो त्यो पनि ठिक छ, उहाँले आदम र हवालाई जुन फल नखाने भनेर भन्नुभयो त्यो पनि ठिक छ, तर हब्बाले फल हात बढाएर त्यो फल खाँदै गर्दा परमेश्वरले किन रोक्न सक्नु भएन, यदि परमेश्वरले तिनीहरूलाई नखानु भनेर रोकिदिएको भए त आजको विडम्बनामा हामी फस्ने थिएनौँ। यो संसारको जुन पनि पतित अवस्था छ यस अवस्थामा फस्नुपर्ने स्थिति हुने थिएन, यो अवस्थाको सिर्जना हुने थिएन है। यो के कारणले भयो, किन परमेश्वरले रोक्नु भएन भन्ने कुराहरू चाहिँ मानिसहरूका सवालमा आउने गर्दछन्। यसको उत्तर यहीँनिर आउँदछ, किनभने मैले जहिले यही कुरा भन्ने गर्छु, यसकारण रोक्नु भएन किनभने उहाँ चाहिँ न्यायी हुनुहुन्छ भएको कारणले उहाँले के गर्नु भएन, रोक्नु भएन। परमेश्वरले जहिले पनि न्याय र धार्मिकताको के गर्नुहुन्छ अरे, वर्ताप गर्नुहुन्छ पृथ्वीमा। अनि परमेश्वरको सिंहासनको धर्म चाहिँ के हो अरे, न्याय हो। यो चाहिँ हिन्दीको बाइबलमा सिंहासनको धर्म न्याय हो भन्ने शब्द लेखिएको छ। त्यसै कारण अब यहाँबाट हामीले मनन गर्नुपर्ने कुरा बुझ्नुपर्ने कुरा के छ भन्दा अघि, यस्ता परमेश्वर जसले सच्चा न्याय गर्नुहुन्छ,
यस्ता परमेश्वर यस्ता परमेश्वर जसले संसारमा साँचो न्याय गर्नुहुन्छ अनि उहाँ परमेश्वरले हात बढाउँदै गरेको हब्बालाई चाहिँ खबरदार तिमीले चाहिँ खान पाउँदैनौ भनेर चाहिँ यसरी चाहिँ के गर्न मिल्दैन थियो हलुदा उता उता माफ गर्नुहोस् के यहाँनिर भाइहरूलाई के कुरा बताउँदाखेरि मैले डिस्टर्ब गरेँ परमेश्वरले उनलाई रोक्न सक्नु हुँदैन थियो किन रोक्न सक्नु हुँदैन थियो भन्दा हुँदै उहाँ न्याय हुनुहुन्थ्यो अनि परमेश्वरको न्याय चाहिँ परमेश्वरको पवित्रतासँग के छ सम्बन्धित छ परमेश्वरको न्याय चाहिँ परमेश्वरको पवित्रतासँग सम्बन्धित भएको कारणले गर्दा हुँदै परमेश्वरले रोक्न सक्नु हुँदैन थियो त्यसै कारणले यहाँ मानिसलाई जुन स्वरूपमा सृष्टि गरियो मानिसलाई जुन अर्थमा चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो त्यस अर्थमा मानिसलाई रोक्नु मिल्दैन थियो भन्ने कुरा हामी परमेश्वरको वचनमा देख्दछौँ न्याय जहिले पनि पवित्रतासँग के छ सम्बन्धित छ परमेश्वरले गर्ने न्याय परमेश्वरको पवित्रतासँग के छ सम्बन्धित छ त्यसै कारणले परमेश्वरले पवित्रतामा न्याय गर्नुहुन्छ अनि जहिले पनि पवित्रताको अभिन्न अङ्ग चाहिँ के हो न्याय हो जहाँनिर अपवित्रता हुन्छ त्यहाँनिर न्याय चाहिँ धरापमा पर्छ जहाँनिर सच्चा न्याय हुन्छ त्यहाँनिर चाहिँ अपवित्रता पाइँदैन परमेश्वरलाई तिनचोटिसम्म एउटा शब्द प्रयोग गरेको छ पवित्र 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 परमेश्वर अर्थात् परमेश्वरको पवित्रतालाई तिनचोटिसम्म यसरी बखान गरिएको छ पवित्र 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 परमेश्वर अर्थात् परमेश्वर चाहिँ पूर्ण सिद्ध के कारणले परमेश्वर पूर्ण सिद्ध हुनुभयो किनभने उहाँको सिंहासनको जग चाहिँ के हो न्याय हो परमेश्वरको फाउन्डेसन के हो न्याय हो परमेश्वरको प्रकृति के हो न्याय हो अरू पनि छन् त्यसमा चाहिँ सबैभन्दा मुख्य फाउन्डेसनको रूपमा चाहिँ बा ह्याबिटेसनको रूपमा चाहिँ जुन कुरा आएको छ यो चाहिँ के हो न्याय हो यसै कारणले परमेश्वरले उहाँ पवित्र भएको कारणले गर्दाखेरि कहिल्यै पनि परमेश्वरले चाहिँ के गर्नुहुन्न अन्याय गर्नुहुन्न उहाँ आफैले स्वर्गमा न्याय स्थापित गर्नुहुन्छ अनि यो पृथ्वीमा पनि परमेश्वरले न्याय स्थापन गर्नुहुन्छ परमेश्वरको न्याय पृथ्वीमा अनि स्वर्गमा दुवै ठाउँमा परमेश्वरको न्याय चाहिँ स्थापित छ दुवै ठाउँमा परमेश्वरले यसरी सच्चा न्याय स्थापना गर्नुहुन्छ त्यसो हो भने पृथ्वीमा परमेश्वरले मानिसहरूलाई जोगाउनको निम्ति र त्यो अनुग्रहसम्म डोराएर लिएर आउनको निम्ति परमेश्वरले पृथ्वीमा संविधान दिनुभयो त्यो संविधान चाहिँ इजरायलीहरूलाई परमेश्वरले दिनुभएको व्यवस्था हो त्योभन्दा अगाडि मानिसको अन्तस्करणमै परमेश्वरले व्यवस्था राखिदिनु भयो मान्छेको विवेकमा नै यो व्यवस्था चाहिँ अङ्कित गरियो त्यस कारण व्यवस्था नजान्नेहरूका निम्ति तिनीहरू आफै के हुन् रे व्यवस्था हुन् किनभने तिनीहरूले स्वभावैले व्यवस्थाका कुराहरू गर्दछन् तिनीहरूको स्वभावैले अर्थात् विवेकले नै उनीहरूले चाहिँ असल के हो र खराब के हो भन्ने कुराहरूको विषयमा तिनीहरूले के गर्दछन् जानकारी राख्दछन् तिनीहरूले प्रभुलाई नचिनेको भए तापनि प्रभुलाई नपाएको भए तापनि तिनीहरूले स्वभावैले व्यवस्थाको विषयमा कुरा गर्दछन् यो चाहिँ रोमीको पत्रीमा यो लेखिएको होला रोमीको पत्री ती व्यवस्था नजान्ने जति नै अन्य जातिहरू छन् तिनीहरूको नाम निम्ति तिनीहरू आफै नै के हुन् व्यवस्था हुन् दुई अध्याय यो 14-15 पदमा हामी यो कुरा देख्छौँ अन्य जातिहरू जससँग व्यवस्था छैन स्वभावैले व्यवस्थामा भएका कुराहरू गर्दछन् उनीहरू तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन्छन् यहाँ देख्नुभयो एउटा कुरा मानिसको विवेकमा अङ्कित व्यवस्था अर्थात् संविधान अर्थात् त्यो व्यवस्थाका जुन पनि नियमहरू अर्को कुरा मानिसहरूलाई दिएको लिखित व्यवस्था यसो भने यहुदी इजरायलीहरूलाई त लिखित व्यवस्था छ तिनीहरूलाई त एक्सक्युज छैन
तर व्यवस्था नजान्ने जति पनि अन्य जातिहरू थिए गैर यहुदी गैर इजरायलीहरू थिए तिनीहरूलाई पनि एक्सक्युज छैन किनभने तिनीहरूको विवेकमा यो कुरा चाहिँ अंकित गरिएको छ तिनीहरूको विवेकमा नै यो कुराहरू के गरिएको छ राखिएको छ ह त्यसैकारण तिनीहरूले स्वभावैले के गर्छन् व्यवस्थाको कुरा गर्छन् स्वभावैले उनीहरू व्यवस्थाको अधीनतामा के गर्छन् व्यवस्थाको विषयमा जान्दछन् यो कुरा गर्नु हुने कुरा यो चाहिँ गर्न नहुने कुरा भनेर तिनीहरूले के गर्दछन् जान्दछन् कृपया मैले यस कुरालाई तपाईलाई एकदम अर्डरले तपाईका प्रस्तुत गर्न केही मलाई चाहिँ अप्ठ्यारो त छ किन अप्ठ्यारो छ भन्दाखेरि मसँग शब्दको अभाव छ किनभने यो यस्तो भास कुरा हो यो गम्भीर कुरा हो मेरो समयमा धेरै पहिलादेखि धेरै प्रश्नहरू चाहिँ खेलिबस्थे र मैले यस्ता विषयहरूमा चाहिँ सोच्ने गर्दथे अनि यी मेरा प्रश्नहरूको समाधानको निम्ति मैले धेरै मैले चाहिँ अपेक्षा गर्थे कुनै परमेश्वरको दास जसले मलाई यस विषयमा चाहिँ बताइदियोस् मेरा प्रश्नहरूको समाधान दियोस् भन्ने मैले चाहना राख्दथे तर त्यो सौभाग्य मैले कहिले पनि पाइन जसलाई मैले सोध्थे उहाँहरूबाट मैले उत्तरको अपेक्षा गर्थेँ किनभने उहाँहरूले निश्चय मेरो प्रश्नहरूको उत्तर दिनुहुन्छ भनेर तर उहाँहरूबाट मैले चित्तबुद्ध उत्तर पाउँदिनथेँ कतिले भन्नुहुन्थ्यो समय आउँछ त्यसको समयमा बताउला नि भनेर भन्नुहुन्थ्यो कतिले प्रश्न त सजिलै रहेछन् भाइका तर म समय मिलाएर चाहिँ भेट्छु है भनेर भन्नुहुन्थ्यो अनि उहाँले भेट्ने समय पनि मलाई कहिल्यै आएन त्यस विषयमा त्यो प्रश्न त्यसको उत्तरको उत्तर दिनको निम्ति भेट्ने समय कहिले आएन अघि पछि त भेट भए तर यो प्रसङ्गमा भेट्ने समय आएन मैले फेरि रिपिट गरेर उहाँलाई सोध्नु पनि परेन तब यी सबै कुराहरूको मैले उत्तर नपाइसकेपछि मैले प्रार्थना गर्न सुरु गरेँ र धेरै पहिलादेखि मैले अरूलाई बताउन नसक्ने तर मेरो अन्डरस्ट्यान्डमा आएको विषय हो परमेश्वरको न्याय मैले आज बाइबल सम्बन्धी धेरै किसिमका प्रश्नहरू जो धेरै प्रियजनले एउटा इच्छा राखेर भरोसा राखेर मलाई चाहिँ सोध्नुहुन्छ अनि मैले त्यही मेरो अवस्थालाई सोच्छु हिजो मलाई पनि त यही समस्या परेको थियो त्यसै कारण मैले भलिभाँति भाइ बहिनीहरूमा आएको प्रियजनहरूमा आएको यही प्रश्नहरूलाई हल गर्नको निम्ति मैले चाहिँ केही न केही प्रयास गर्नुपर्छ हो तपाईँका एक एक प्रश्नहरूको एक एक उत्तर दिने कुरा चाहिँ आफ्नो ठाउँमा सवाल आफ्नो ठाउँमा आयो तर तपाईँलाई मैले समष्टिगत रूपमा बुझ्नको निम्ति एउटा चाबी भनेर मैले तपाईँलाई दिएँ भने यो त एकदम तपाईँ खुसी हुने कारण बन्छ है भन्छ हो यसले गर्दा तपाईँले बाइबलमा भएका धेरै कुराहरू चाहिँ तपाईँले बुझ्नको निम्ति तपाईँलाई सहायता हुन्छ तर मलाई यति कुरा मलाई चिन्ता छ मैले तपाईँलाई यो कुरा बुझाउन सक्छु कि सक्दिनँ यो चाबी तपाईँको हातमा मैले थमाउन सक्छु कि सक्दिनँ जुन चाबीको विषयमा परमेश्वरले आफ्नो वचनबाट देखाइरहनु भएको छ परमेश्वरको धेरै वचनहरू बुझ्नको निम्ति यसले सहायता हुन्छ अनि बाइबलका धेरै यस्ता किसिमका भनाइहरूलाई बुझ्नको निम्ति यसले चाहिँ एकदमै सहायता पुऱ्याउँछ मलाई मानौ बाइबल बुझ्नको निम्ति 75% सहायता चाहिँ यही कुराले गरिरहेको छ मलाई अनि बाइबलका अर्थहरूलाई बुझ्नको निम्ति सजिलो बनाइदिएको छ बाइबललाई व्याख्यान गर्नको निम्ति सजिलो बनाइदिएको छ परमेश्वरत्वको विषयमा जान्नको निम्ति अनि उहाँको पहिचानमा रमाउनको निम्ति मलाई यही कुराले चाहिँ सहज बनाइदिएको छ है अनि बाइबलमा छिपेका धेरै यस्ता कुराहरूको उत्तर यो कुराको अन्डरस्ट्यान्डले मलाई चाहिँ दिएको छ है मैले प्रार्थना गरिरहेको थिएँ प्रभु आजको निम्ति सन्देश के छ हेरे सर र लुकाको पुस्तक 18 अध्याय त्यहाँ त प्रायः बताएका कुराहरू छन् र आजको निम्ति ल्याउने म्यासेज त मैले झट्ट केही पनि देखिनँ तब अचानक मेरो आँखा चाहिँ यो विधवाले यहाँ चाहिँ न्यायको विषयमा गयो अनि मैले भेरिफाई गर्न चाहिरहेको थिएँ प्रभु कि यो सन्देश नै हो जो मैले भोलि सेयर गर्नुपर्छ तब समय नहुँदा नहुँदै पनि मैले केही समय प्रार्थनासहित मैले पर्सनल पाठ जम्मा पढ्न पुगेँ तब मलाई परमेश्वरले स्पष्ट पार्नुभयो आजको निम्ति यही सन्देश थियो मैले सर्वप्रथम प्रभुसित माफी मागेँ प्रभु यो सन्देश तपाईँले मलाई दिनुभयो म आभारी छु म धन्यवादी छु तर मेरो योग्यताको कारणले तपाईँले मलाई यो कुरा यो सन्देश दिनुभएको होइन किनभने मैले आज तपाईँसित प्रार्थनामा समय बिताउनै पाइनँ प्रार्थनामा बस्छु भनेर धेरैचोटि जमर्को गरेँ म केमा इन्ट्राङ्गलेट भएँ केमा इन्ट्राङ्गलेट भएँ मैले समय दिनै सकिनँ प्रभु मेरो विश्वासमा म पक्का नहुँदाखेरि पनि तपाईँले आफ्नो विश्वास योग्यतालाई हार्नु भएन
सायद मेरो विषयमा भन्नु पर्दा आज तपाईहरुलाई दिनको निम्ति मलाई परमेश्वरले वचन नै नदिने अवस्था थियो। किन? मैले प्रार्थनामा समय दिन नपाएको खेद थियो मसँग चाहिँ। प्रभुसित प्रार्थनामा माग्न नपाएको खेद मसँग थियो। दिनुहोस् भनेर हल्का माग्नु पनि मलाई चाहिँ लाज लागिरहेको थियो परमेश्वरसँग। यत्रो प्रियजनहरूको बिचमा युनिभर्सल्ली मैले परमेश्वरको वचन पस्किनुपर्छ। एउटा पब्लिक पेजमा मैले परमेश्वरको वचनलाई यदि यसरी बाहिर फोत गर्नुपर्छ त मैले यति किसिमको लापरवाही तरिकाले सबैको इच्छामाथि मैले यस्तो किसिमको लापरवाही गर्न मिल्छ? सबैको चाहनामाथि मैले यस्तो किसिमको लापरवाही गर्न मिल्छ? यावत कुराहरू मेरो परमेश्वरसँग राख्ने कुराहरू थिए, तर परमेश्वरलाई मैले धन्यवाद दिएँ। प्रभु, मेरा कमजोरीको बावजुद पनि मैले प्रार्थनामा तपाईँकासँग समय बिताउन नपाए तापनि तपाईँका प्रियजनहरूको निम्ति तपाईँले केही कुरा राख्नुभएको छ, जुन कुरा तपाईँले देखाउनु भएको छ। अब त्यही परमेश्वर जसले मलाई कुरा तपाईँलाई बताउन लगाइरहनु भएको छ, त्यही परमेश्वरले तपाईँको आत्मा जो तपाईँले पाउनुभएको छ तपाईँलाई बुझाउनको निम्ति सहायता गर्नुभएको होस्। त्यो अबला भाषामा, यो बाइबलीय मार्मिकता, यो बाइबलीय गहिराई, परमेश्वरको पहिचान अथवा परमेश्वरको ज्ञानमा आउने जुन पनि कुरा छ, यो कुरालाई हामी जान्न सकौँ। परमेश्वरका दास पावलले भन्छन्, ख्रिस्टको उहाँको अर्थात् प्रभु यीशु मसीहको अर्थात् परमेश्वरको पहिचानको उत्तमताको कारणले मैले संसारका सब कुरालाई गोबर तुल्य सोच्दछु, त्यत्तिकै भनेका होइन रहेछन् भन्ने। जब परमेश्वरलाई हामी वास्तविकतामा चिन्छौँ नि, उहाँको स्वभावको विषयमा हामीलाई केही किसिमको प्रकाश हुन थाल्छ नि, अनि त्यसपछि चाहिँ यो संसार व्यर्थ राख्न थाल्छ। अनि यो त्यो प्रकाश बिना कसैलाई चाहिँ खबरदार संसारदेखि होसियार, संसारलाई प्रेम नगर भनेर जति भने तापनि उनीहरूलाई उल्टा ठोकर मात्रै लाग्छ। के हो यो त साह्रै कडा भयो, यो त सकिँदैन, यो त साह्रै कडा भयो, यो प्रभु फलानु प्रभुको दास त साह्रै कडा छ। यावत कुराहरू आउँछ नि, हाम्रो मण्डलीमा त साह्रै कडा नियम छ, अरू मण्डलीमा त पाइन्छ है, जे गर्न पनि पाइन्छ है, अरू मण्डलीमा त सजिलो छ त भनेर चाहिँ त्यसरी त्यहाँनिर भन्ने गरिन्छ। तर यो हाम्रो मण्डलीमा किन यति साह्रो कडा छ भनेर धेरैले भन्ने गर्छन्। मलाई एकजना अन्य झुन्डको साथीले भन्नुभयो, एकचोटि पास्टरजीले भन्नुभयो, यो त हो तर तपाईँले भनेको कुरा त ठिक हो तर तपाईँहरू त साह्रै कडा, हामी त सक्दैनौँ यस्तो किसिमले कडा किसिमले सेवा गर्न त भने उहाँ पास्टरजीले भन्नुभयो। परमेश्वरको राज्यमा प्रवेश गर्नु भन्ने कुरा चाहिँ मान्छेको बसको विषय होइन। परमेश्वरले यति सहज गराइदिँदाखेरि, यति सहज बाटोमा हिँड्नु पर्दाखेरि पनि तपाईँ हामीलाई कडा लाग्छ भने अन्त तपाईँ हामी चाहिँ फेरि आफैले नै त्यो बाटोको तय गर्नु पर्थ्यो भने त इम्पोसिबल थियो त। मैले आजको भाषामा भन्दैछु, उहाँलाई चाहिँ अलि अर्कै तरिकाले मैले भनेको थिएँ। आज तपाईँलाई पनि बुझाउन हेतुले मैले यो कुरा गरिरहेको छु, केही शब्दहरूलाई चाहिँ उहाँलाई भनेका शब्दमा केही कुरा थपेर पनि उहाँलाई त प्रवेश गर्नु सजिलो छैन। सजिलो किसिमले प्राप्त गर्ने विषय यो होइन, मैले सायद यति नै उत्तर दिएको थिएँ होला उहाँलाई। तर वास्तविक कुरा के हो भन्दा हुँदी, परमेश्वरले सहजीकरणमा तपाईँ हामीलाई डोराउनु भएको छ, परमेश्वरले सहज बनाइदिनु भएको छ। तपाईँ हामीले यही सहजीकरणको पनि वास्ता गऱ्यौँ भने, सहजीकरणको पनि वास्ता गरेर हामीले चाहिँ फेरि अझै यसलाई पनि कडा हामीले सोच्छौँ भने, अनि के हामी परमेश्वरसित राज्य गर्न चाहँदैनौँ? दुःख सहेर धेरै कष्ट उठाएर तिनीहरू परमेश्वर राज्यमा पस्नेछन्। बाइबलले भन्छ तिनीहरूसित राज्य गर्नेछन्, तिमीले धेरै दुःख उठाएर परमेश्वर राज्यमा पस्नै पर्छ भनेर प्रेरितहरूले सिकाउँछन्। त्यसै कारणले अब यो मैले कडाइको विषयमा थोरै कुरा मात्रै मैले गरेँ, यहाँनिर पावलले भनेको कुरामा तपाईँलाई म फेरि डोराउन चाहन्छु। उहाँको पहिचानको उत्तमताको कारणले गर्दाखेरि मैले सबै कुराहरूलाई के ठान्दछु, गोबर तुल्य मैले ठान्दछु। फिलिप्पीको पत्रीमा आउनुहोस् कृपया, यहाँनिर पावलले भनेको कुरा हामी यहाँनिर हेरौँ, 3:8। ख्रिस्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति सबै कुराहरूलाई म चाहिँ हानिको ठान्दछु, अनि निम्ति मैले सबै कुराहरूको हानि खपेँ, हजुर,
तिनीहरूलाई ती संसारका कुराहरूलाई ती व्यर्थका कुराहरू जसलाई मैले कसिङ्गर ठान्छु किन उहाँलाई प्राप्त गर्नु र उहाँमा भेटाइन सकौँ भनेर यी सबै कुरालाई म के ठान्छु कसिङ्गर ठान्छु गोबर तुल्य ठान्छु डङ भन्ने शब्द यहाँनिर प्रयोग गरिएको छ के कारणले परमेश्वरको विषयमा जुन पनि पहिचानमा उनी आए परमेश्वर जो अद्वितीय परमेश्वरले यीशु ख्रीष्टमा उहाँको प्रकटीकरणको रहस्य के थियो यो विषयलाई जब उनले जाने दर्शन र प्रकाशको विषयमा चाहिँ पावल साह्रै रमाए उनले बुझेको कुरा र उनले जानेको कुरामा उनी साह्रै रमाए र यस कुरालाई चाहिँ धेरै ठाउँमा उनले चाहिँ साङ्केतिक तवरले प्रकट पनि गरे अब तपाईँले यहाँनिर बुझौँ परमेश्वर न्यायी भएको कारणले परमेश्वर पवित्र पवित्र हुनुहुन्छ अनि परमेश्वर पवित्र भएको कारणले गर्दा हुँदी कसैको हक छिन्नु कसैको न्याय छिन्नु परमेश्वरको सिंहासनको धर्मभित्र पर्दैन त्यसै कारणले हात बढाउँदै गरेको हब्बालाई चाहिँ खबरदार भनेर हात थुट्न मिल्दैन थियो न्याय भन्ने कुरा कार्यमा मात्रै सीमित हुँदैन उसको सोचसम्ममा सीमित हुन्छ संसारको न्यायले कार्यलाई मात्रै न्याय गर्छ तर स्वर्गको न्यायले चाहिँ त्यो कार्यको प्रादुर्भाव कहाँबाट भएको त्यसको विषयमा न्याय गर्छ कार्यको प्रादुर्भाव चाहिँ थटबाट भएको अनि थट चाहिँ हृदय प्रेसित हो मैले हृदयको विषयमा मैले पहिलाको दिनमा तपाईँलाई बताइसकेको छु हाम्रो आत्मा प्राणको चाहिँ त्यो चाहिँ के हो पृष्ठ हाम्रो आत्मा प्राणको चाहिँ फाउन्डेसन हो अर्थात् हृदयमा चाहिँ हाम्रो आत्मा र प्राण चाहिँ अवस्थित छ र हाम्रो माइन्ड पनि त्यस त्यससँग सम्बन्धित छ अर्थात् हाम्रो प्राण र हाम्रो आत्मा चाहिँ हृदयको फिल्डमा बस्दछ अनि हृदयको लिङ्क चाहिँ मान्छेको माइन्डसँग पनि हुन्छ नलेजसँग पनि हुन्छ अनि यो माइन्ड भन्ने कुरा फेरि बडीसँग सम्बन्धित छ त्यसै कारणले मानिसको हृदयबाट जुन पनि निस्केका पापहरूले ल्याउने जुन पनि गलत थटले तपाईँ हामी एक्सनमा आउँछौँ संसारले गर्ने न्याय चाहिँ हाम्रा एक्सनहरूको विषयको न्याय हो कसैलाई कसैले मार्ने विचार गरिरहेको छ त्यसलाई चाहिँ कसैले पनि जेलमा लगेर हाल्दैन मैले फलानालाई मार्ने विचार गरेँ भनेर भनिदिएकोमा उसलाई थुन्न मिल्ने कानुनै छैन संसारमा तर मैले फलानालाई मारेँ अर्थात् फलानुले फलानालाई माऱ्यो भन्ने अर्थमा पनि उसलाई जेल सजाए या उसलाई चाहिँ फाँसी के हुन्छ संसारको नियमअनुसार संसारको न्याय बाहिरको एपियरेन्स र बाहिरको एक्सनभन्दा भित्र पस्नै सक्दैन तर न्याय भन्ने कुरा चाहिँ परमेश्वरबाट आएको हो त्यसै कारण परमेश्वरले यो पृथ्वीको जुन पनि राज्य प्रणालीको विषयमा चाहिँ शासन जुन पनि सत्ता छ यसको विषयलाई लिएर चाहिँ विश्वासीहरूलाई के भन्नुहुन्छ भन्दाखेरि राजाहरूको अधीनतामा बस पदाधिकारीहरूको अधीनतामा बस किनभने परमेश्वरले अधर्मीहरूको न्याय गर्नको निम्ति ती चाहिँ अफिसरहरूलाई चाहिँ के गर्नुभएको छ खटाउनु भएको छ भनेर चाहिँ यहाँनिर बताइएको छ अनि न्याय चाहिँ हर अधर्मीहरूलाई तह लाउनको निम्ति न्याय हो भन्ने कुरा चाहिँ यहाँनिर बताइएको छ तिमोथीको पत्रीमा आउनुहोस् कृपया यहाँनिर हामीले देख्दछौँ पहिलो कुरा चाहिँ पहिलो तिमोथी यसको चाहिँ पहिलो अध्याय यहाँनिर व्यवस्था कसको लागि हो भन्ने विषयमा केही कुरा हामी हेर्छौँ त्यो चाहिँ 8 र 9 पदलाई भन्नुहोस् त यहाँनिर न्याय चाहिँ कहिले पनि असल मान्छेहरूको निम्ति बनाइएको होइन न्याय चाहिँ जहिले पनि खराब मान्छेहरूको निम्ति बनाइएको हो त्यसो भने न्यायसँग को डराउनुपर्छ न्यायसँग चाहिँ त्यो मान्छे डराउनुपर्छ जसमा चाहिँ पाप छ
न्यायसित त्यो मान्छे डराउनु पर्छ जो चाहिँ गल्ती छ, न्यायसित त्यो मान्छे डराउनु पर्छ जो मान्छे दोषी छ, जो मान्छे निर्दोष छ, जुन मान्छेमा गल्ती छैन, जुन मान्छेमा जहाँ मान्छेमा कुनै पनि किसिमका पाप छैनन्, त्यो मान्छे चाहिँ न्यायसँग के गर्नु आवश्यक छैन, डराउनु आवश्यक छैन। अब परमेश्वरको न्यायमा को मान्छे डराउनु पर्छ जो चाहिँ परमेश्वरको दृष्टिमा पाप छ? मान्छेले पाप यदि संसारमा गरेको छ भने त्यो पाप चाहिँ कहिले पनि मान्छेको विरुद्धमा होइन, पाप चाहिँ जहिले पनि परमेश्वरको विरुद्धमा हो। त्यसकारण बाइबलमा भनेको छ तिमीहरूले मेरो विरुद्धमा गरेका सम्पूर्ण पापहरूलाई त्याग, किनभने तिनीहरूले परमेश्वरको विरुद्धमा पाप गरेका छन् भनेर भन्छ। सपन्याको पुस्तकमा एउटा पद पढौँ त, आउनुहोस् त सपन्याको पुस्तक एक अध्याय, तिनीहरूले परमेश्वरको विरुद्धमा के गरेका छन्? पाप गरेका छन् भन्ने शब्द त्यहाँनिर के गरेको छ, प्रयोग गरिएको छ। त्यसको एगेन्स्ट द लर्ड 7-17 पदमा लेखिएको छ, किनभने तिनीहरूले परम प्रभुको विरुद्धमा पाप गरेका छन्। मानिसहरूका पाप चाहिँ मानिसको विरुद्धमा होइन, मानिसहरूका पाप चाहिँ परमेश्वरको विरुद्धमा हो। यसै कारणले स्वर्गीय न्यायले कुनै पनि पापीलाई चाहिँ छोड्दैन। यो संसारमा पापीले ठिक दण्ड पाएन भने यो संसारमा मान्छेले चाहिँ त्यो पापीलाई चाहिँ सजाय गरियोस् भनेर ठुला ठुला आन्दोलनहरू गर्छन् है, केस हाल्छन् त्यहाँनिर मान्छेहरूले। अनि उनीहरूको एउटै कुरामा चित्त बुझ्छ कि जब पापीले चाहिँ दण्ड पाउँछ यो कुरामा उनीहरूको चित्त बुझ्छ। यसको मतलब मान्छेले पनि चाहन्छ कि पापीले चाहिँ ठिक न्याय पाओस्, अथवा अन्यायमा परेको व्यक्ति चाहिँ को न्याय चुकाइयोस्, त्यो विधवा जस्ताको न्याय चुकाइयोस्, गरिबहरूको न्याय चुकाइयोस्, विधवाहरूको न्याय चुकाइयोस्, टुरा टुरीहरूको अर्फानहरूको चाहिँ न्याय चुकाइयोस्, अनाथहरूको न्याय चुकाइयोस्, उनीहरूलाई चाहिँ साँच्चो न्याय गरियोस्। त्यसकारण परमेश्वरको स्वभावको विषयमा यहाँनिर हेर्दा हुँदै पृथ्वीका मानिसहरूको सम्बन्धमा एउटा शब्द त्यहाँनिर भनिएको छ, भजन सङ्ग्रह 68 अध्यायमा होला, कृपया आउनुहोस् त। परमेश्वरको स्वभावको विषयमा र उहाँको जुन पनि मान्छे संसारका मान्छेसँगको टचिङको सम्बन्धमा उहाँको जुन पनि न्यायको विषयमा यसरी चाहिँ के गरिएको छ, यहाँनिर चाहिँ वर्णन गरिएको छ। यहाँनिर भनेको छ उहाँ चाहिँ विधवाहरूका न्यायकर्ता र टुरा टुरी अर्थात् अर्फानहरूका उहाँ चाहिँ के हुनुहुन्छ, बाबु हुनुहुन्छ। 5 बदला भन्नुहोस् कृपया, टुराहरूका पिता र विधवाहरूका न्यायकर्ता हुनुहुन्छ। कहाँ? परमेश्वर आफ्नो निवास स्थानमा। यहाँनिर भनेको छ अफ फादर अफ फादरलेस एन्ड द जज अफ द विडोज इज गॉड इन हिज होली हैबिटेशन। परमप्रभु उहाँको पवित्र निवास स्थानमा चाहिँ विधवाहरूका न्यायकर्ता र अनाथहरूका चाहिँ बाबु हुनुहुन्छ। उहाँ चाहिँ कुनै पनि पुकार्दै गरेका मान्छे, कष्टमा परिरहेका मान्छे, अन्यायमा परिरहेका मान्छेहरूको त्यो अन्यायकोलाई हेरेर चुप लागेर बस्न सक्नुहुन्न। त्यसकारण यो संसारमा परमेश्वरले न्याय स्थापना गर्न चाहनुहुन्छ। सबैभन्दा ठुलो न्यायको जुन पनि वकालत, सबैभन्दा ठुलो न्यायको चाहिँ एउटा ठुलो न्यायिक एउटा प्रावधान, तपाईँ हामी मान्छे जातिको पक्षमा गरिने जुन पनि वकालत गरिने न्यायको जुन पनि वास्तविक प्रबन्ध, अर्थात् छुटकाराको त्यो एउटा वैधानिक एउटा स्पष्ट र एउटा बलियो धारा प्रभु येशू मसीहले संसारमा आएर गरिदिनु भयो। परमेश्वरको सबैभन्दा ठुलो न्यायको जुन न्यायको निम्ति चालिएको पाइला चाहिँ यो पाइला हो। किन तपाईँलाई लाग्ला मानिसलाई पापमा पतन गराउने चाहिँ शैतान हो? मानिसको निर्यता, मान्छेको इनोसेन्सीको फाइदा उठाएर, मान्छेको सोझोपनको फाइदा उठाएर उसले चाहिँ मान्छेलाई के गरेको, ठगेको। शैतानले जहिले पनि यही काम गर्छ। इजरायलीहरू मिश्रबाट निस्केर जाँदा हुँदै त्यो उजाड स्थानको सुरको उजाड स्थान हुँदै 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 त्यो मारा हुँदै हुँदै एलिम हुँदै हुँदै जुन पनि किसिमले तिनीहरू सुसुपाल भइरहेका थिए, थाकेर शरीरमा तिनीहरू क्लान्त भइरहेका थिए,
तिनीहरूसँग कुनै ल्याकत थिएन र कहिले त्यो कुराको अपेक्षा पनि गरिरहेका यस्तो किसिमको एक्सपेक्ट पनि तिनीहरूले गरिरहेका थिएनन् कि तिनीहरूमाथि कुनै पनि युद्धको खतरा आइलाग्छ भन्ने कुरा. जब जसै तिनीहरू रफिदिमको फेदीमा पुगे अचानक कहाँ कहाँबाट अमालिकीको फौज आएर तिनीहरूमाथि चाहिँ जाइलाग्यो. हात हतियारले सुसज्जित अमालिकीको फौज, यो अमालिकीहरूलाई राष्ट्रहरूमा पहिलो भनेर भनिएको छ. भयङ्कर सुसज्जित एकदमै प्रतापी राष्ट्र. यिनीहरू आएर चाहिँ कसलाई आक्रमण गरे? इजरायलीहरूलाई त्यतिर आक्रमण गरे. यसको मतलब तिनीहरूको कमजोरीमा मौका छोपेर चाहिँ गरिने आक्रमण. शैतानले यही काम गर्यो. सरसर्ती भन्नु हो भने मान्छे पाप त गर्यो, मान्छे पापमा त पर्यो, तर मान्छेमाथि चाहिँ एकदमै ठुलो अन्याय भएको थियो. परमेश्वरले यो अन्यायलाई चाहिँ देखिसक्नु भएन. मानिसमाथि चाहिँ उसको इनोसेन्सीको फाइदा उठाइस शैतान. तैँले यत्रो ठुलो आघात गरिस् मानिसमाथि, तैँले मानिसलाई यस्तो किसिमको उसको निर्दोषताको फाइदा उठाएर तैँले चाहिँ पापमा पतन गराउन त सफल भइस्, तैँले अलिकति पनि मान्छेलाई टिठाइनस्, किनभने त अधर्मी होस्, त सुरुदेखि नै झुट होस्, त सुरुदेखि नै हत्यारा होस्. तैँले मान्छेमाथि चाहिँ कहिले पनि टिस देखाइनस्, किनभने तँमा न्याय भन्ने कुराहरू कहिले पनि छैन. यसै कारण यो मानिस जो तेरो तैँले गरेको जुन पनि उसमाथि उठाएको जुन पनि फाइदा उठाइस्, यसको मूल्य एक दिन मानिसकै बिचबाट तँ माथि चाहिँ चुकाइनुपर्छ. यसै कारणले यो मानिसलाई तैँले जो पापमा पतन गराइस्, आज अदनको बगैँचाबाट मैले यसलाई खेद्नको निम्ति म बाध्य भएँ. म तपाईँलाई त्यहाँनिर पुर्याउँछु. अलिकति परमेश्वरले किन आदमलाई चाहिँ अदनको बगैँचाबाट बगैँचाबाट खेदिदिनु भयो? स्वर्ग जान नपाए पनि अदनको बगैँचामा त बस्न दिए हुन्थ्यो नि, तपाईँ हामीलाई लाग्छ होला. होइन, परमेश्वरलाई साह्रै रिस उठ्यो यो पाप गरेको कारण, त्यसकारण निकालिदिनु भयो. यो हो कुरा? यो कहिल्यै पनि हुन सक्दैन. परमेश्वरलाई यस्तो रिस उठ्दैन. अनि किन परमेश्वरले निकालिदिनु भयो भन्ने शब्द प्रयोग गरेको त त्यहाँ फेरि यति मात्रै हो र. तपाईँलाई बाइबलभरिका केही यस्ता पदहरू जान्छ जस तपाईँलाई त नेगेटिभ अर्थ दिन्छन्. तपाईँले सरसर्ती हेर्दाखेरि नेगेटिभ अर्थ दिन्छन् र तपाईँले यसको विषयमा चाहिँ परमेश्वर गल्ती हुनुहुन्छ भनेर तपाईँले स्वभावैले भन्न सक्नुहुन्न. परमेश्वरले भुल गर्नुभयो भनेर तपाईँले स्वभावैले भन्न सक्नुहुन्न. अनि तपाईँले भित्र नमानिकन, हृदयले नमानिकन भए पनि परमेश्वरले त राम्रै गर्नुहुन्छ, परमेश्वरले भलै गर्नुहुन्छ, परमेश्वरले बेठिक गर्दै गर्नुहुन्न भनेर तपाईँले भन्नुपर्छ भन्ने भावमा भन्नुहुन्छ. तर तपाईँको हृदय सधैँ सहमत हुँदैन यो कुरामा. अनि कहिले कहिले निचोरिएर किन प्रभु भन्ने शब्द निकालिदिइहाल्नुहुन्छ तपाईँले. जब परमेश्वरले असलै गर्नुहुन्छ भन्ने कुराको पछाडि किन भन्ने प्रश्न आउँछ र. प्रभु तपाईँलाई धन्यवाद भन्ने शब्दै आउँछ नि त्यसको पछाडि त. तपाईँले असल गर्नुभयो भन्ने कुरा आउँछ नि त. किन प्रभु ममाथि यत्रो समस्या? यसको मतलब हो तपाईँले परमेश्वरलाई गल्ती भन्न नचाहनु भएको, तर भित्रबाट तपाईँले चाहिँ परमेश्वरलाई चाहिँ तपाईँप्रति चाहिँ अन्याय गरेको तपाईँले चाहिँ दोष लाउँदै हुनुहुन्छ. यो कुरालाई धेरै मान्छेले प्रकट त गर्दैनन्, तर अय्युबले त लास्ट स्थितिमा प्रकट गरिछाड्यो. यसको मतलब अय्युब कस्तो, किन दोष लगायो परमेश्वरलाई भनेर तपाईँले भन्नु होला. अय्युबभन्दा तपाईँ हामी के कुरामा कम्ती छौँ र? यहाँनिर अय्युबले लास्टमा गएर भन्छ, यदि मेरो र परमेश्वरको बिचमा कोही बोलिदिने र त्यसको निम्ति मध्यस्थ गरिदिने कोही भइदियो भने त मैले परमेश्वरको विरुद्धमा के गरेको छु, के सालेको छु भनेको जस्तै कुरा हो के. मेरो मुद्दा छ परमेश्वरसँग, म परमेश्वरलाई दोष लाउन सक्दिनँ, म परमेश्वरलाई गल्ती भन्न सक्दिनँ, म परमेश्वरको सामने टिक्नै सक्दिनँ. उहाँले एकचोटि बोल्नुभयो भने मेरो मुख बन्द हुनै पर्छ. तरै पनि म फेरि बोल्नु भने बोल्नै सक्दिनँ, म निरीह भइहाल्छु उहाँको सामने, उहाँको हप्कीमा म सुकिहाल्छु, म गइहाल्छु. तरै पनि त्यसै कारण म बोल्न सक्दिनँ. कोही मान्छे भइदिए त र कोही मान्छे बोलिदिए त मैले उसलाई गएर चाहिँ मेरो दुःख पोख्ने थिएँ र मेरो दुःख मैले चाहिँ परमेश्वरलाई भन्ने थियो, अनि परमेश्वरको कुरा ल्याएर उसले मलाई भन्ने थियो, अनि मैले फेरि उसलाई उत्तर दिने थियो, उसले फेरि परमेश्वरलाई भन्ने थियो. कालान्तरमा परमेश्वरले यो कुरा स्वीकार्नुपर्नेछ कि अय्युबलाई मैले सित्तैमा व्यर्थमा दुःख दिएछु. अय्युब वास्तवमा दुःख दिने लायकको मान्छे त होइन रहेछ, सायद मैले मिस्टेक गरेछु क्या हो भनेर परमेश्वरले सायद भन्नुपर्छ यो विषयमा भन्ने चाहिँ अय्युबको भित्रको मनोभाव थियो. अय्युबको पुस्तक पुरै पढ्नुहोस्, मैले यो पढ्नतिर अहिले लाग्दिनँ किन मलाई समयले चाहिँ एकदमै साथै दिँदैन यहाँनिर. र जुन विषय मैले टच गरेको छु बिचमा छोडिदिएँ अप्ठ्यारो हुन्छ, मैले पुरै सकौँ भने नि मलाई चाहिँ टाइम पुग्दैन. त्यस कारण म एकदम सर्टकटमा यो कुरालाई तपाईँको सामने राखिरहेको छु.
अब यो किसिमको कुरा कि हाम्रो समय हाम्रैमा आउने जुन पनि कुराहरू छन् कतिचोटि आउने प्रश्नहरू छन् कतिचोटि आउने अठारहरू छन् अनि बाइबलमा केही पदहरू मलाई देखाउँछु यहुदाका छोराहरूले गल्ती गरे त्यसै कारण परमेश्वरले जेठालाई मार्नुभयो त्यो के गल्ती थियो तपाईँलाई थाहा छ अनि त्यसपछि माइला छोराले पनि गल्ती गर्यो परमेश्वरले त्यसलाई पनि मार्नुभयो त्यसपछि अर्कोले गल्ती गर्यो किनभने त्यहाँनिर इजरायलमा चाहिँ दाजु निसन्तान भएर मर्दाखेरि भाइले दाजुको निम्ति सन्तान राखिदिनु पर्थ्यो यस कुरामा ऊ मारिँदै गए यस कारणले अब कान्छो पनि मर्छ भनेर यहुदाले चाहिँ बुहारीलाई चाहिँ माइत पठाइदियो तर त्यहाँनिर छोराहरूको कर्तुति उसलाई थाहा थिएन समस्या के हो तिनीहरूले न्यायप्रायण भएनन् तिनीहरू दाजुको अस्तित्व राखिदिने कुराप्रति तिनीहरू गम्भीर भएनन् आफ्नो शारीरिक अभिलाषाप्रति मात्रै तिनीहरू गम्भीर भए यो चाहिँ तिनीहरूको दोष थियो परमेश्वरले मार्नुभयो भन्ने शब्द प्रयोग गरिएको छ कनानी जातिहरूको विषयमा योशू अगाडि लड्नको निम्ति गएका गए ती पाँच राजाहरूको विरुद्धमा योशूले प्रार्थना गरे सूर्य सूर्य रोकियो योशूले प्रार्थना गरे चन्द्र रोकियो अयालोन पर्वतमाथि चन्द्र रोकियो गिबोन पहाडमाथि चाहिँ सूर्य रोकियो यसको मतलब हो पृथ्वीको घुम्ने क्रम चाहिँ रोकियो अरे यो क्रम रोकिनको निम्ति योशूले प्रार्थना गर्नु आवश्यक छ परमेश्वरले योशूको निर्देशन मान्ने हो योशूले प्रार्थना नगरेको भए रोकिने थिएन यस रोकिने थिएन त्यसो भए त्यो सूर्य र चन्द्रलाई रोक्ने सामर्थ्य चाहिँ योशूसित थियो कि परमेश्वरसँग थियो योशू नभए त बिचरा चाहिँ सूर्यलाई पृथ्वीले घुम्छ भन्ने कुरा नि थाकेन उसले त सूर्य घुम्छ होला भनेर सूर्यलाई रोक भनेर भनेको थियो उसको जस्तो बुझाए त्यस्तै बुझाइमा उसले भनिरहेको छ सूर्य त्यहीँ रोकी चन्द्र त त्यहीँ रोकी उसले सोचिरहेको थियो चन्द्र घुम्छ चन्द्र र सूर्यले पृथ्वीलाई घुम्छन् भन्ने उसको बुझाइ थियो यो कुराको ज्ञान चाहिँ उसलाई दिइएको थिएन जे देखेको थियो त्यही विषयमा भनेको थियो यसमा शैतानले पनि खण्डन गर्न पाउँदैन उसले जानेकै छैन सूर्य रोकी भन्दैछ तपाईँले रोक्न मिल्छ सक्छ सूर्य भने परमेश्वरलाई भन्न पाउँदैन ए शैतान जसलाई तैँले एकदम मौका छोपेर त्यसको निर्दोषतादेखि तैँले गिराएर लगिस् उनीहरूले ज्ञान पाउने अर्थ कहाँनिर तैँले दिइस् तैँले झुटो ज्ञान दिने अर्थमा झुटो ज्ञानमा तिनीहरू जान्ने सुन्नेछन् हुने भन्ने अर्थमा तैँले साँचो ज्ञानदेखि उनीहरूलाई प्रतिबन्ध गरिनस् त्यसै कारणले तैँले यहाँनिर औँला उठाउन पाउँदैनस् उनीहरूको निर्यातालाई म बुझ्छु उनीहरूको निर्यता अनुसार मैले न्यायको वर्ताव गर्छु एक दिन यिनीहरूले जान्नेछ नि सबै कुराहरू परमेश्वरले त्यहाँनिर सिधै वकालत गरिदिन सक्नुहुन्थ्यो शैतानको प्रतिवादको त्यसपछि परमेश्वरले उसको प्रार्थना सुन्नुभयो योशू तैँले सूर्य रोकी भने त पनि चन्द्र रोकी भने पनि त्यही भन्न खोजेको कुरा चाहिँ दिन लम्बियोस् भन्न खोजेकै हो ठिक छ म पृथ्वीको चक्र रोकिदिन्छु परमेश्वरले रोकिदिनु भयो तत्पश्चात कनानीहरूलाई नाश पार्ने क्रममा अगाडि बढ्ने क्रममा योशूले मात्रै त्यहाँनिर मारेन माथिबाट के बर्सियो पत्थरहरू असिनाहरू भयङ्कर यसरी बर्सिदियो कि योशूले का सेनाले मारेको भन्दा त्यो प्राकृतिक विपत्तिले मर्नेहरू धेरै थिए परमेश्वरले त्यहाँनिर यसरी तिनीहरूलाई प्रहार गर्नुभयो भन्ने शब्द हामी त्यहाँनिर देख्छौँ अनि बाइबलमा अरू कुरा देख्छ इजरायलीहरूले पाप गर्दाखेरि त्यहाँनिर महामारी पठाएर त्यहाँ धेरैजना तिनीहरूको बिचमा मरे कहिले चाहिँ 23,000 कहिले चाहिँ 14,000 कहिले चाहिँ कति मान्छेहरू मरे अनि यतातिर हामी फेरि देख्छौँ इजरायलीहरूले मूर्ति पूजाको पाप गर्दाखेरि त्यहाँनिर यो लेबीहरूलाई भन्यो तिमीहरू आऊ र आफ्नो दाजुभाइलाई चाहिँ तरबार चलाऊ 3,000 मारिदिए यो कुरा शैतानले मार्न लगाएको कि परमेश्वरले मार्न लगाउनु भएको शैतानले मार्न लगाएको भनौँ भने शैतान चाहिँ त्यहाँनिर हाजिर छैन शैतानले निर्देशन पनि दिएको छैन परमेश्वरले मार्नु भएको भन्नु भने परमेश्वरले यस्तो काम किन गर्नुहुन्छ र परमेश्वर चाहिँ मृत्यु ल्याउने र मृत्युका कर्ता हुनुहुन्छ र हुनुहुन्न त यो के हो त अब तपाईँसित चाहिँ अबला प्रश्नहरू उठ्छन् अनि होइन यसको भित्र केही होला भनेर तपाईँले चित्त बुझाउनुपर्छ यस्ता धेरै क्वेसनहरू तपाईँमा चाहिँ आउँछन् परमेश्वरले कतिचोटि आज्ञा दिएका कुराहरू त्यहाँनिर आउँछन् मैले विगतको दिनमा एउटा व्यभिचारमा पक्राउ परेको स्त्रीको विषयमा तपाईँलाई बताइरहेको थिएँ त्यसलाई त्यति तिनीहरूले लिएर आए प्रभु यीशु मसीहको परीक्षा गर्नको निम्ति लिएर आए त्यहाँनिर चाबी देख्छौँ त्यहाँनिर एउटा चाबीको विषयमा बताइएको कुरा हामी देख्छौँ
ती के गरौ यो स्त्रीलाई हामीले तिमीहरूको व्यवस्थाले के लेखेको छ ढुङ्गाले हानेर मार्नु भने लेखेको छ त्यसै तिमीहरूमध्ये जो योग्यको छ त्यसले अगाडि सरेर ढुङ्गाले हानोस् न्याय गर्नको निम्ति न्यायाधीश आफै पनि न्यायमा नमुचिएको के अरे अपवित्रतामा पापमा नमुचिएको हुनुपर्छ त्यसो भने तिमीहरू कसरी न्याय गर्न सक्छौ त अर्काको अर्काको न्याय गर्न सक्नु निम्ति तिमी आफै निर्दोष हुनुपर्छ एक एक गरेर तिनीहरू चाहिँ निस्किँदै गए किनभने तिनीहरूको नाम भूमिमा लेखिँदै थिए प्रभुले औँलाले केर्दै हुनुहुन्थ्यो तल तिनीहरू श्रापित थिए भूमिमा नाम लेख्नेहरू श्रापित हुन्छ भनेर यर्मियाको पुस्तकमा लेखेको छ हो यिनीहरू एक एक एकले आफ्नो पापहरू स्मरण आयो अहो म त हान्न सक्दिनँ म पो ढुङ्गाले हानेले लागेको पाप गरेको छु भन्दै तर्किँदै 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 गए लास्टमा सबै गइसकेपछि स्त्री मात्रै बाँकी रह्यो के तिमीलाई कसैले ढुङ्गाले हानेनन् अँ प्रभु मलाई कसैले हान्दैनन् जाऊ म पनि हान्दिनँ यदि परमेश्वरको व्यवस्था परमेश्वरले त दिनुभएको व्यवस्था अनुसार परमेश्वरले मार्नै जानुभएको प्रभु येशू मसीहले त्यतिखेर अब म हान्छु तिमीलाई ढुङ्गाले म त सिद्ध छु नि आखिर भनेर भन्नुहुन्थ्यो तर परमेश्वरको उद्देश्य चाहिँ मानिसलाई मार्ने उद्देश्य होइन एउटा पापमा मर्न गइएको मान्छेलाई पनि बचाउने उद्देश्य हो छुटकारा दिने उद्देश्य हो त्यसै कारणले परमेश्वरले आदमलाई त्यो जीवनको रुखको फल नखाओस् र ऊ चाहिँ बर्बाद नहोस् किनभने ऊ चाहिँ त्यो माटोको शरीरमा मरणशील शरीरमा अमर हुनेछ उसको बुढो हुँदै जाने भइहाल्छ अब उसको शरीर अब यो फल खाएको कारणले यो अनाज्ञाकारिताको कारणले गर्दा अब ऊ एकदम अशक्त हुँदै जान्छ तर पहिले कहिले पनि मर्दैन त्यो हालतमा जानु भनेको चाहिँ पृथ्वीको सृष्टि चाहिँ लथालिङ्ग हुनु थियो हेरि नसक्नुको अवस्था हुने थियो यो सृष्टिमा तर परमेश्वरले त्यही अवस्थादेखि जोगाउनको निम्ति मान्छेलाई झट्टै अदनको बैचबाट निकाल्नुपर्ने थियो एउटा अप्सन सोचेर त्यो अप्सन चाहिँ के हो मैले मेरा प्रिय पुत्रमा मान्छेको न्याय चुकाइदिनेछु अन्यायमा परेका मान्छे जातिहरूको न्याय चुकाइदिन्छ यी निरीहहरूको यी अनाथहरूको यी आफ्ना पिताको घरलाई छोडेकाहरूको मैले न्याय चुकाइदिनेछु यिनीहरूले आफ्ना पितालाई गुमाए यिनीहरूले परमेश्वरले अब्बा पिता भनेर पुकार्ने अधिकार गुमाए अब यिनीहरू संसारमा बाउआमा भए तापनि सकल उनीहरूको आफन्त भएर पनि यिनीहरू चाहिँ अनाथ हुन् यी अनाथहरूको म न्याय चुकाउँछु एउटा मालिकलाई गुमाएको एउटा विधवा स्त्री जस्तै हुन् उनीहरू उनीहरूको न्यायमा चुकाइदिन्छु भनेर परमेश्वरले एउटा योजना रच्नु भएर मानिस नै भएर संसारमा आएर मानिसको ले गरेको पापको निम्ति त्यो न्यायको कटघारामा प्रभु येशू मसीह चाहिँ चढ्नुभयो प्रभु येशू मसीह क्रुसमा टाँगिनु भयो यसरी मानिस जातिको पापले मागेको जुन पनि दाम थियो छुटकाराको दाम त्यो दाम चाहिँ प्रभु येशू मसीहले क्रुसमा न्यायसँग चुक्ता गरिदिनु भयो यसै कारण तपाईँ हामीले पाउने उद्धारमा परमेश्वरको न्याय जोडिएको हुन्छ किन मानिसले उद्धार मुक्ति सबैले पाउन सक्दैनन् किनभने मानिसका निम्ति छुटकराको प्रबन्ध न्यायसँगत हुनुपर्ने प्रबन्ध चाहिँ येशूमा भन्दा बाहिर भएको छैन किन राम्रा राम्रा काम गरेर स्वर्ग प्राप्त गर्न सकिँदैन यसकारण राम्रा राम्रा काम गरेर स्वर्ग प्राप्त गर्न सकिँदैन किनकि राम्रा काम गर्नको लागि राम्रा कामले छुटकरा दिँदैन राम्रा काम त सबैले गर्न सक्लान् तर त्यो राम्रा काममा चाहिँ मान्छेको निम्ति छुटकराको अप्सन छैन छुटकराको प्रबन्ध छैन राम्रा कामहरूमा परमेश्वरले मानिस जातिको निम्ति छुटकराको प्रबन्ध चाहिँ उहाँका प्रिय पुत्रमा चाहिँ जुन न्याय आसन भने चाहिँ के गर्नुभयो स्थापना गरिदिनु भयो त्यसैले ख्रिस्टको जजमेन्ट सिट भनेर बाइबलमा कुरा गरिएको छ ख्रिस्टको न्याय आसनको सामने एक दिन पहिला परमेश्वरका जनहरू उभिनेछन् अनि सारा संसारको न्याय हुनेछ अनि सारा संसारको न्याय गर्नको निम्ति मानिसबाट विजयी हुनुभएका परमेश्वर मानिस हुनुभएका प्रभु येशु मसीहद्वारा सारा संसारको न्याय गरिनेछ यो चाहिँ हामीले पढिराखेको पद हो प्रेरितको पुस्तक 17 अध्यायको 31 पद पढ थोरै एउटा दिन ठहराउनु भएको छ जुन दिनमा उहाँले आफूले नियुक्त गर्नु भएको मानिसद्वारा धार्मिकता पूर्वक संसारको न्याय गर्नुहुनेछ आफूले नियुक्त गर्नु भएको मानिसद्वारा धार्मिकता पूर्वक संसारको न्याय गर्नुहुनेछ उहाँलाई मरेकाहरूबाट बौडाएर उठाइकन हजुर उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ मरेकाहरूबाट बौडाए उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ
तपाईले सुन जान्नु भयो, थाहा पाउनु भयो कसरी एकजना मानिस विजयी भयो, एकजना परमेश्वर विजयी हुनुभयो भनेर यहाँ लेखेको छैन। परमेश्वरले एकजना मानिसलाई विजयी गराउनु भयो। परमेश्वर मानवतामा सीमित भएर कसरी संसारमा आएर मानिसका पापको निम्ति एउटा मानिसबाट मरिदिनु भयो। परमेश्वर आदिमा सोच्नु भएको अप्सन थियो यो चाहिँ। निरीह मान्छे जातिलाई न्याय दिलाउनको निम्ति परमेश्वरले यो सोचिसक्नु भएको थियो र त्यो न्याय दिलाउनको निम्ति नै परमेश्वर मान्छे भएर आउनु परेको थियो र उहाँले चाहिँ न्याय स्थापित गरिदिनु भयो। अनि परमेश्वरले न्याय स्थापना गरेर तपाईँ हामी जस्ता मान्छे जातिलाई, अन्यायमा परेका मान्छे जातिलाई परमेश्वरले न्यायमा ल्याइदिनु भयो। अब हेर्नुहोस्, उहाँ प्रभु यीशु मसीहले सारा संसारको न्याय गर्नुहुन्छ, उहाँ चाहिँ योग्यको हुनुहुन्छ, मरेकाबाट बाउरेर उठ्नुभयो, किन पापको ज्याला मृत्यु हो। पापले ल्याएको अन्तिम नतिजा चाहिँ मृत्यु हो, मृत्युपछि चाहिँ न्याय हुने हो। न्यायले चाहिँ अन्तिम शैतानको निम्ति र शैतान र शैतानका दूतको निम्ति तयार पारेको नरकुण्डमा लिएर जान्छ। यो संसारको पापको ज्याला चाहिँ मृत्यु हो, पापले चाहिँ मृत्युमा लडेर टुङ्गाइदिन्छ। मृत्युभित्र चाहिँ फेरि अप्सनहरू छ, मृत्युभित्र चाहिँ फेरि लाइन छ, मृत्युले न्यायमा लान्छ अनि न्यायले चाहिँ अग्निकुण्डमा लान्छ। यदि पापले मृत्युसम्म नलानु हो भने त्योभन्दा अगाडि न्याय र अग्निकुण्डहरू चाहिँ हाम्रो प्रसङ्गमा आउने नै थिएनन्। अर्थात् मैले ग्रेट थ्रोन जजमेन्टको कुरा, मैले ग्रेट वाइट थ्रोन जजमेन्टको कुरा मैले गर्दैछु, अन्तिम जुन न्यायको कुरा। सामान्य ख्रिस्टमा गरिने न्यायमा त हामी पनि जानुपर्छ, परमेश्वरको घरदेखि न्याय सुरु हुन्छ, तर हर पापीहरूको गरिने जुन पनि न्याय छ नि, त्यो न्याय चाहिँ मृतकहरूको न्याय हो, जिउँदाहरूको न्याय होइन। त्यो जिउँदाहरूको न्याय त्योभन्दा अगाडि नै भइसक्छ। त्यो न्याय भनेको सृष्टिका सुरुदेखि अन्तिमसम्मका जति पनि मृतकहरू छन्, पहिलो पुनरुत्थानमा भागीदार नभएका जति, सफल नभएका जति सबैको, ती मृतकहरूको न्याय हो त्यो चाहिँ। यसकारण त्यो मृत्युसम्म पुर्याउने र त्यो अगाडि न्याय र अग्निकुण्डको जुन पनि लाइनमा लैजाने भनेको मृत्यु हो, अनि पापले अन्तिम लैजाने मृत्युसम्म हो। त्यसकारण प्रभु यीशु मसीह पापीका निम्ति चाहिँ न्यायमा जानु परेन, प्रभु यीशु अर्थात् उहाँको न्याय गरिनेमा पुग्नु परेन, अनि प्रभु यीशु मसीह पापीहरू जाने नरकको कुण्डमा प्रभु यीशु मसीह जानु परेन। कहिले कहिले तपाईँमा यो प्रश्न उठ्छ होला, पापीका निम्ति पापी मर्नेवाला थियो, पापी पापमा मर्नेवाला थियो, त्यसकारण प्रभु यीशु मसीह मरिदिनु भयो, प्रभु मेरो लागि तपाईँ मरिदिनु बाँचेँ, पापी नरकमा जानेवाला थियो कि, हामी यो भन्न सक्छौँ प्रभु मेरो लागि तपाईँ नरकमा गइदिनु भयो त्यसकारण म चाहिँ स्वर्ग जाने भएँ भन्न सक्छौँ। पापीको न्याय हुने थियो, प्रभु त्यो न्यायमा तपाईँ दोषी ठहराइनु भयो, अर्थात् त्यो स्वर्गीय न्यायमा, त्यो वाइट थ्रोन जजमेन्टको मृतकहरूको न्यायमा तपाईँ दोषी ठहराइनु भयो, तपाईँ चाहिँ नरकको अग्निकुण्डको निम्ति ठहराइनु भयो, अनि म चाहिँ स्वर्गमा जान पाएँ भनेर हामीले भन्न सक्छौँ? सक्दैन, हुन हुन यो कुरा होइन भने हामी मृत्युसम्म मात्रै जान्छौँ, प्रभु मेरो लागि तपाईँ मरिदिनु भयो बस, मृत्युबाट जोग्यौँ भने मृत्यु पछाडिका जुन पनि न्याय र अग्निकुण्ड भन्ने कुराहरू चाहिँ मृत्युसँगै हटे, मृत्युसितै मृत्युको ढोकाभित्र भएका ती मृत्युको ढोकाबाट छिरिसकेपछि ती ढोकाहरू हुन्, अवश्य भावी ढोका हुनुहुन् तिनीहरू चाहिँ। तर मृत्युको ढोकामा हामी पुगेन भने ती दुईवटा कुरा हामीबाट टले, मृत्यु, न्याय अनि अनन्तको कुण्ड, यी तिनवटा कुरा चाहिँ विश्वासीबाट टलेर गए। कुन न्याय? मृतकहरूको जुन पनि हुने न्याय, अग्निकुण्डमा फालिनको निम्ति गरिने न्याय, उनका पापदेखि मुक्ति नपाएका सम्पूर्ण अवस्थाको निम्ति गरिने न्याय, तर त्योभन्दा अगाडि गरिने न्याय चाहिँ छुट्टै प्रकृतिका न्यायहरू हुन्। मैले त्यो न्यायको कुरा मैले गरिरहेको छैन, कन्डेमनेसनको न्याय भनेर भनेको छ बाइबलमा। कन्डेमनेसनको न्याय भनेको चाहिँ वाइट थ्रोन जजमेन्टको न्याय हो। यसै कारणले हामीले यहाँ परमेश्वरले तपाईँ हाम्रो निम्ति पापले ल्याएको मृत्यु हो, पापको ज्याला मृत्यु हो, मृत्युसम्म तपाईँ हाम्रो निम्ति मानिस भएर परमेश्वर पुगिदिनु पर्थ्यो, अर्थात् एउटा मानिस पुगिदिनु पर्थ्यो। यो कुनै मानिसमा यो प्रबन्ध भएको थिएन, परमेश्वरले हाम्रो निम्ति गरिदिनु भयो, हाम्रो निम्ति न्याय स्थापित भयो। त्यसो भने अन्यायमा परेका मान्छे जातिले चाहिँ अब विजयको नारा लगाउनुपर्छ, परमेश्वर धन्यवाद धन्यवाद तपाईँलाई, किनभने मेरो न्याय स्थापन गरियो, मेरो न्याय तपाईँले चुकाइदिनु भयो। जसरी विधवाको न्याय चुकाइएको थियो, अधर्मी न्यायले चुकाइदिएको थियो त्यहाँनिर, तर हाम्रो न्याय चाहिँ धर्मी न्यायाधीशले चुकाइदिनुहुन्छ अब, किनभने मरेकाबाट बौरी उठ्नुभयो, अझ धर्मी प्रभु हुनुहुन्छ जसले पाप जान्नु भएन, तर हाम्रा निम्ति सम्पूर्ण न्याय उहाँले चुकाइदिनु भयो। तपाईँ हामी अब त्यो न्यायमा दोषी ठहरिनु परेन, प्रभु यीशु मसीहमा तपाईँ हामीले मुक्ति पाउने भयौँ। तपाईँ हामीलाई चाहिँ हेर्दाखेरि चाहिँ न्यायले चाहिँ प्रभु यीशु मसीहमा भएर हेर्छ, किनभने हामी प्रभु यीशु मसीहमा आयौँ, प्रभु यीशु मसीहमा हाम्रो चाहिँ व्यवस्था भयो, के अरे बक्तिसमा भयो। यसै कारणले गर्दा भन्दै अब हामीले देख्छौँ
मैले केही प्रश्नहरू तपाईँकै राखेको थिएँ, अरू धेरै बहुसङ्ख्यक प्रश्नहरू छन्, ती सबै प्रश्नहरूको उत्तर तपाईँले त्यहाँनिर पाउनुहुन्छ। परमेश्वरले मार्नुभयो के थियो त्यसको अर्थ? न्यायले, परमेश्वरको सिंहासनको धर्म न्याय भएको कारणले, परमेश्वरको जगै न्याय भएको कारणले, परमेश्वरको वासस्थानै न्याय भएको कारणले, परमेश्वर न्यायका परमेश्वर भएको कारणले, परमेश्वरले न्याय झुकाउने परमेश्वर, पवित्र परमेश्वर भएको कारणले उहाँले पापीलाई दण्ड दिनुपर्छ। कुनै पनि पापीलाई परमेश्वर निर्दोष ठहराउनु मिल्दैन, उहाँले गरेको प्रबन्ध बाहेक निर्दोष ठहराउनु मिल्दै मिल्दैन। मिल्छ भने एउटा उपायमा मात्रै मिल्छ, त्यो परमेश्वर मानिस भएर संसारमा आएर मान्छेको पापले ल्याएको मृत्यु मरिदिनुभयो, यहाँ मात्रै मान्छेको निम्ति छुटकारा पाउने व्यवस्था छ, अन्त छैन। त्यसो हो भने यहुदाका छोराहरू परमेश्वरबाट परमेश्वरले न्यायको आदेश दिनै पर्थ्यो। तिनीहरूले मृत्युमा जाने पाप गरे, त्यसै कारण तिनीहरू मृत्युको आदेश दिनै पर्थ्यो। यहुदीहरूले गरेका पापले गर्दा तिनीहरूमाथि न्याय खनाइनै पर्थ्यो। यदि त्यो न्याय खनाएन भने पृथ्वी नै नाश हुने डर थियो। सारा सकल पृथ्वी पापले नाश हुनुभन्दा केही व्यक्तिहरू जसले पाप गरे तिनीहरू मात्रै नाश भएर अरू बाँच्छ भने त्यही अप्सनलाई परमेश्वरले आदेश दिनुपर्छ। उहाँभित्र दया हुँदा भएको कारणले गर्दा, मान्नुहोस् एउटा अत्यन्तै दयालु मान्छे जसको सामने चाहिँ त्यहाँनिर चाहिँ दुईवटा अप्सन चाहिँ उसको निम्ति राखियो। एकापट्टि 100 मान्छे छन्, ती मान्छेलाई एउटा बाटो भएर जाँदैछन्, अनि अर्कोतिरबाट मान्छे त 10 मान्छे अर्को बाटो भएर जाँदैछन्। ती 10 ती 100 नै मार्ने खेद्ने अर्को चाहिँ सेना एउटा ग्रुप चाहिँ त्यहाँबाट आयो, अनि त्यसपछि त्यो मान्छेलाई सोध्यो ती मान्छेहरू कुन बाटो गए भनेर भन्दाखेरि उसले चाहिँ 100 बाटो देखाउनु कि 10 बाटो देखाउँछ त्यो दयालु मान्छेले, किनभने तिनीहरूले जुन बाटो गए त्यो बाटोमा भेट्टाउने सबैलाई। त्यसो हो भने उसले ती धेरै 100 बचाउनको निम्ति 10 बाटो देखाउँछ, किनभने उसको निम्ति अप्सनै दुईवटा छ, चाहेर त देखाउँदैन। ती 10 पनि उसले बिल्कुलै ती 10 एकजनाको पनि नोक्सान नभएको चाहन्छ, तरै पनि 100 मृत्यु त उसले झन् सहनै सक्दैन, बरु 10 मृत्यु चाहिँ कतै सहन सकिहाल्ला कि। त्यसै कारण उसले त्यो थोरै मान्छे गएको बाटो देखाउनु देखाउँछ, किनभने ऊ दयालु छ। मानिस र यो संसार पापको कारण नाशको परिस्थितिमा गएको थियो, त्यसै कारण परमेश्वरले बचाउनै पर्ने थियो। बचाउनको निम्ति ती थोरैजना नाश भएकोमा ती धेरैजना बाँच्छन् भने त्यहाँनिर परमेश्वरले नाशको आज्ञा दिनै पर्थ्यो, नाशको आज्ञा दिनै पर्थ्यो। यहाँनिर पिनासले गरेको जुन पनि कार्य छ, पिनासले गरेको कार्यमा कुरालाई हामी देख्छौँ, मेरो न्यायलाई शान्त पारिदियो, परमेश्वरको न्याय त्यसले गरिदियो भनेर चाहिँ त्यहाँनिर भनिएको छ। गन्तीको पुस्तकमा त्यहाँनिर एउटा पद लेखिएको छ, कृपया आउनुहोस्, मलाई अलिक भन्दा टाइम लाग्ला कि। गन्तीको पुस्तक त्यहाँनिर बालपोहोरको जुन पनि केसमा त्यहाँनिर इजरायलीहरूको बिचमा जुन पनि विपत्ति मच्चियो र त्यहाँनिर धेरैजना तिनीहरूको बिचमा के गरे मरे, अनि त्यहाँनिर पिनहास जो चाहिँ अगाडि आएर पिनासले त्यहाँनिर के गर्छन् त्यो त्यहाँनिर एउटा न्यायको पाइला उनले चाल्दछन्। कति पदमा आउनुहोस् भन्दा हुँदै बालपोरको केसमा गन्तीको पुस्तकमा यो 26 अध्यायभन्दा पछाडि नै छ, यो 25 छ, 25 अध्यायमा होला कि, 25 अध्याय 13 पदलाई पढ्नुहोस् त। पच्चिस अध्याय छोरी पढेको कति पदमा छ भन्दाखेरि एकछिन है, जजेस अफ इजरायल बालपोरको केसमा पिनहासले के गर्यो परमेश्वरको क्रोधलाई शान्त पारिदियो, यो चाहिँ तल गएर
हामी पढ्छ पिनहास द सन अफ सात पदलाई पढ्नुस् त अनि जब पुजारी हारुनका छोरा एलाजाका छोरा पिनहासले त्यो देखे तब समुदायको बीचबाट उठे र दिले आफ्नो हातमा एउटा भाला लिए र ती इजरायली मानिसको पछि पछि पार भित्र गए अनि ती दुवैलाई अर्थात् इजरायली मानिसलाई र त्यस स्त्रीलाई त्यसको भुँडीमा वार पार हुने गरी खोजे तब त्यो महामारी इजरायलीहरूबाट हट्यो यहाँनिर त्यो महामारी इजरायलीहरूबाट हरियो हट्यो त्यहाँनिर 23,000 इजरायलीहरू लगभग मरे एकजनाले गरेको पापको कारण र ती इजरायलीहरूले बाल पोहोरसँग गरेको पापको कारणले गर्दा यतिजनाको त्यहाँनिर मृत्यु भयो अब यहाँनिर हामी देख्छौँ यतिजनाको मृत्यु त्यहाँनिर भयो भने यो पिनासले गरेको काम चाहिँ न्यायसँग जोडिएको काम थियो भनेर भजनकारले यो कुरालाई पछाडि हालेर चाहिँ लेख्छन् कृपया 106 अध्याय भजन सङ्ग्रहको 30 पदलाई पढ्नुहोस् त तब महामारी थामियो पिनाश उठे र न्याय गरे र महामारी थामियो देख्नु भयो यो न्यायसँग जोडिएको थियो परमेश्वरले गर्ने न्यायमा पापीहरूलाई चाहिँ परमेश्वरले सिधै माथिबाट चाहिँ प्रहार गर्न त्यो त्यहाँनिर मिल्दैन थियो ती पापीहरूलाई चाहिँ आधार बनाएर शैतानले अरूहरूको बिचमा मृत्यु ल्याउन चाहिरहेको थियो त्यसै कारण परमेश्वरले त्यो वातावरण भएको कारणले गर्दाखेरि न्यायलाई आज्ञा दिनु परेको थियो र त्यहाँनिर स्वतर हुँदै थियो यो इजरायलीहरू र त्यति नै खेर परमेश्वरले जुन पनि झिल जुन एउटा प्रकाश जुन एउटा पनि बोझ पिनासमा हालिदिनु भयो पिनासको मनमा यो कुरा फुर्यो अब यसलाई चाहिँ यसो गर्नुपर्छ भनेर गएर ती पाप गर्नेलाई जब उसले छेडेर मारिदियो किनभने न्याय मानिसहरूबाट मानिस हट्नुपर्छ नि त त्यतिखेर परमेश्वर मानिस भएर संसारमा आउनु भएको छैन त्यसै कारण पापीलाई सिधै कारवाही गर्न सक्नु भएको छैन पापीका निम्ति प्रबन्ध पनि भएको छैन त्यसो भने पिनास मानिसबाटै उठ्यो मानिसबाटै उठेर ती पापीलाई चाहिँ उसले छेडिदियो अब ती दुईवटा पापी मरेकोमा परमेश्वर खुसी हुनुभयो भन्न त मिल्दैन तर परमेश्वर अर्को एङ्गलबाट खुसी हुनुभयो किनभने परमेश्वरले तिनीहरूको बिचमा फैलिएको विपत्तिलाई रोक्न पाउनुभयो र त्यो विपत्ति थामियो शैतानले थामेको होइन त्यो विपत्ति शैतानलाई चाहिँ परमेश्वरले भन्नुभयो शैतान जस्तै पाप गरेका थिए त्यसको कारणले तैँले चाहिँ यहाँनिर चाहिँ मानिसहरूको बिचमा चाहिँ यो विपत्ति ल्याउनको निम्ति मौका पाएको थिइस् मैले न्यायको आज्ञा दिनै परेको थियो किनभने म न्यायमा स्थापित छु हेर पाप गर्नेहरू छैनन् अब शैतान स्टप खराबी स्टप किनभने न्यायको सामने कसैको केही चल्दैन यो स्वर्गीय न्याय चाहिँ यस्तो खालको न्याय हो यसले चाहिँ बिल्कुल एउटा इन्जिनले काम गरेको जस्तै गरिदिन्छ इन्जिनको जुन पनि अफको बटन थिचिदिएपछि त्यहाँनिर त्यसलाई चाहिँ हातले चलाइराख्ने कुनै पनि हुँदैन बत्तीलाई चाहिँ बटन थिचिदिइसके पश्चात अफ गरिदिइसके पश्चात त्यसलाई हातले चलाउने कुनै कुरा हुँदैन त्यहाँनिर म सिस्टम हो पुरै न्याय संसारको न्यायहरू चाहिँ पूर्ण नभएको कारणले गर्दा त्यस्तो किसिमको सिस्टमेटिक हुन सक्दैन तर स्वर्गीय न्याय चाहिँ सिस्टमेटिक छ एकातिर गर्दा एकातिर साक्कै सिज भएर जान्छ त्यो कुरा चाहिँ परमेश्वरले यो कुराको चाह गर्नुहुन्थ्यो एउटा मानिसले गरेको जुन पनि कार्यले त्यहाँनिर ठुलो क्रोधलाई रोक्न सफल भयो भने अब परमेश्वरले त्यो एउटा मानिसको प्रबन्ध गरिरहनु भएको थियो एउटा मानिस गरेर सारा संसारका सब मान्छे जातिको क्रोधलाई बोकिदिनुपर्छ अब उसले ताकि मैले सारा संसारलाई बचाउन पाऊँ यसै कारण प्रभु यीशु मसीह संसारमा आउनुभयो तपाईँ हाम्रा निम्ति न्यायको त्यो जुन पनि न्यायको जुन पनि कुरा थियो त्यो न्यायको कटघारामा प्रभु यीशु मसीह आफै खडा भइदिनु भयो तपाईँ हामी उभिनुपर्ने कटघारामा प्रभु यीशु मसीह आफै उभिदिनु भयो अनि सारा मानिसहरूको न्यायलाई आफैमाथि प्रभुले बोकिदिनु भयो अनि मान्छेलाई चाहिँ परमेश्वरले यो छुटकाराको प्रबन्धमा ल्याइदिनु भयो छुटकाराको यो उद्घोष भयो अब तपाईँ हामीले देख्छौँ परमेश्वरको न्यायलाई यहाँनिर तपाईँले बुझ्नुभयो भने अब तपाईँले बाइबलमा त धेरै कुराहरूको उत्तर तपाईँले पाउनुहुन्छ उहाँ चाहिँ असल न्यायाधीश परमेश्वर हुनुहुन्छ परमेश्वरले सच्चा न्याय गर्नै पर्छ नरक फाल्ने परमेश्वरको चाहना होइन तरै पनि मान्छेहरू चाहिँ विश्वास छुटकाराको उपाय बनाइदिँदाखेरि त्यो उपाय नआयो त्यो उपायमा नआएको कारण उनीहरू नरकमा जान्छन् मानिसलाई परमेश्वरले छुटकारा दिनै परमेश्वरको चाहना हो तर मानिसले परमेश्वरलाई विश्वास नगरेको कारणले गर्दाखेरि त्यो सौभाग्यमा मान्छे भागीदार बन्दैनन् त्यस कारण उनीहरू चाहिँ मृत्युमा जान्छन् मृत्युले उनीहरूलाई न्यायमा लान्छ न्यायले उनीहरूलाई अग्नि कुण्डमा लान्छ तर जस कसैले प्रभु यीशु मसीहमा परमेश्वरले सिद्ध गरिदिएको जुन पनि न्याय छ पुरा गरिदिएको जुन पनि न्यायको कार्य छ यसलाई विश्वास गर्दछन् भने
उनीहरूको निम्ति छुटकारा छ। प्रभु यीशु मसीहमा भएर तपाईँ हामीले यी सबै कुराहरूको अब त्यहाँनिर उत्तर पाउँछौँ। परमेश्वर पिता, तपाईँले बाइबलमा परमेश्वरले मार्नुभयो, परमेश्वरले गर्नुभयो, परमेश्वरले तिनीहरूलाई नाश मार्नुभयो भन्नुको अर्थ पछाडि त रहस्य यो पो रहेछ त। हात हब्बालाई हात खाँदै गर्दा नसमात्नुको कारण त यो पो रहेछ त। जल प्रलयले पृथ्वीलाई नाश मार्नुको कारण त यो पो रहेछ त। सदोम र गमोरा नाश हुनुको पछाडि कारण यो पो रहेछ त। अहिले संसारमा यो कोभिड जस्तो महामारी आइरहेको छ, यहाँ धेरै मान्छे मरिरहेका छन्, परमेश्वरले मार्नुभयो भन्न मिल्दैन। यहाँनिर सच्चा न्यायको निम्ति जब त्यहाँनिर स्थापित हुन्छ, त्यहाँनिर परमेश्वरले बचाउने आधारहरू त्यहाँनिर खडा हुन्छन्। यद्यपि प्रभु यसमा त्यो प्रबन्ध भएको छ, अब परमेश्वरका जनहरूले प्रार्थना गर्नु पऱ्यो नि त। सच्चा न्यायाधीश कहाँ अब बार बार जानु पऱ्यो नि त। हामी ती स्त्री चाहिँ त्यो झुटा न्यायाधीश कहाँ गए तापनि उनले सुनेको थियो भने यी सच्चा न्यायाधीशले के सुन्नुहुन्न? त्यसो भने तपाईँ हाम्रो बिचमा साँचो पश्चातापको जरुरी छ, हाम्रो हामीले गरिने सच्चा प्रार्थनाको जरुरी छ त्यहाँनिर चाहिँ। हाम्रो प्रार्थना परमेश्वरको न्यायसँग जहिले पनि जोडिएको हुन्छ, त्यसकारण परमेश्वरले न्यायसङ्गत प्रार्थना मात्रै सुन्नुहुन्छ। मानिसले गरिने प्रार्थनामा त्यहाँनिर न्यायसङ्गत कुरा जोडिएको छ कि छैन यो कुरालाई परमेश्वरले हेर्नुहुन्छ। त्यस कारण हाम्रा अपवित्रताको साथमा, अनेकताको साथमा, अनि ती समस्या, त्यो मैले हिजो तपाईँलाई बताइरहेको थिएँ, हिजोको म्यासेज सुन्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो जुन पनि धर्म कर्म र जुन पनि दर्शनका जुन पनि पहाडहरू हाम्रो ठाउँमा क्रिस्चियनिटीको बिचमा उभिएका छन्, ती पहाडहरू भइन्जेलसम्म हाम्रो प्रार्थनाले चाहिँ प्रार्थना कार्यकारी हुँदैन। रायोको दाना जति विश्वास चाहिँ त्यस्ता किसिमका दर्शनका पहाडहरू, पुरानो नियमका कन्फ्युजनका पहाडहरू सबै हामीबाट हटेर जानुपर्छ हाम्रो प्रार्थना सुनिनको लागि। हामी सच्चा हाम्रा गल्तीदेखि पश्चाताप गर्नुपर्छ मात्रै होइन, हाम्रो बिचकामा यस्ता किसिमका पहाडहरू हटेर जानुपर्छ। अर्को कुरा त साइकोमान ट्रीको विषयमा मैले तपाईँलाई बताइरहेको थिएँ, नेभाराको रुखको विषयलाई लिएर, जुन एक नेभाराको प्रजातिको विषयलाई लिएर, त्यसका जराहरू भित्रभित्र गाडिएका छन्, धार्मिक जराहरू, व्यवस्थाका जराहरू, नियम नियमावलीका जराहरू, डिक्टेटरसिपका जराहरू, मानिसका आफ्ना शैलीका शासनका जराहरू भित्रभित्र गाडिएका छन्। यी जरा नउखेलिकन हामीले कसरी सच्चा न्यायिक प्रार्थना हामीले गर्न सक्छौँ? त्यो प्रार्थना रायोको जनजाति विश्वास छ भने त्यो रुख उखेलिएर समुद्रमा जान्छ, तब हाम्रो प्रार्थना सुनिने लायकको भन्दछ। हाम्रो प्रार्थना चाहिँ अर्थपूर्ण प्रार्थना भन्न जाँदछ। त्यसकारण परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्, परमेश्वरले हामीलाई साथ दिनुभएको होस्, यो रहस्यलाई बुझ्नको निम्ति, यो वास्तविकतालाई जान्नको निम्ति, परमेश्वरको न्यायको विषयमा बुझ्नको निम्ति। अनि कसैले पनि अब अन्यायपूर्वक परमेश्वर कहाँ माफी माग्न मिल्दो रहेनछ, सिस्टममा जानै पर्ने रहेछ। कोही पनि व्यक्तिले एक दुसरामा आफ्नो पापलाई मानिलिनु पर्ने रहेछ, या मण्डलीमा आफ्ना केसहरू मिलाउने पनि जुन पनि सिस्टम छ मण्डलीको, परमेश्वरको वचनमा यी सिस्टमहरू बताइएको छ। यी कुराहरूमा गएर मात्रै तपाईँ हामी के हुन सक्ने रहेछौँ, यसरी हाम्रो प्रार्थना परमेश्वरमा सुनाइयोग्यको हुन सक्ने रहेछ। यो प्रार्थनाले सच्चा परमेश्वर न्यायाधीश कहाँ यी प्रार्थना पुग्दछन्, अनि परमेश्वरले साँचो न्यायका प्रताप गर्न पाउनुहुन्छ, अनि धेरै यस्ता व्यक्तिहरू मृत्युको मुखदेखि बाँच्न सक्छन् र धेरै उद्धार मुक्तिको नजिकमा उनीहरू आउन सक्छन्। यी पापमा मरेका धेरै मानिसको निम्ति हामी यस अर्थमा आएर प्रार्थना गर्न जरुरी छ आज। त्यसकारण परमेश्वरले सहायता गर्नुभएको होस्। परमेश्वरको विषयमा मैले, उहाँको पहिचानको विषयमा मैले तपाईँलाई थोरै कुराहरू बताएँ। परमेश्वरको सिंहासनको न्याय चाहिँ धर्म हो, श्रीमा सिंहासनको धर्म चाहिँ न्याय हो, परमेश्वरको वासस्थान चाहिँ न्याय हो, परमेश्वरको जग चाहिँ न्याय हो, परमेश्वर चाहिँ न्यायका परमेश्वर हुनुहुन्छ, परमेश्वरले पृथ्वीका मानिसहरूको सम्बन्धमा, सृष्टिको सम्बन्धमा न्यायको प्रताप गर्नुहुन्छ। परमेश्वर आफैले न्यायलाई कहिले पनि उल्लङ्घन गर्नुहुन्न, किनभने परमेश्वरको न्याय चाहिँ परमेश्वरको पवित्रतासित जोडिएको छ, अनि न्याय, सच्चा न्याय बिनाको पवित्रता हुँदैन, अनि पवित्रता जहिले पनि न्याय र न्यायसँग एक आपसमा चाहिँ इन्ट्राङ्गलेट छ, अथवा एक आपसमा चाहिँ जोडिएको छ। त्यसै कारणले अब हामीमा पनि त्यो न्याय परमेश्वरले हाम्रो मान्छेको निम्ति जुन पनि न्यायको प्रबन्ध गरिदिनु त्यस कुरालाई स्वीकारेर हामी प्रभु यीशु मसीहमा आउँछौँ, हाम्रो पनि न्याय स्थापित हुन्छ, अनि हामी पनि त्यो पवित्रतामा बनिएर जान सक्छौँ। अनि एक दिन तपाईँ हामी प्रभु यीशु मसीहमा भएर संसारको न्याय र स्वर्गदूतहरूको न्याय गर्ने ठाउँमा तपाईँहरू पनि आइपुग्छौँ। यस विषयमा बताउने मसँग टाइम रहेन, यो चाहिँ पहिलो कुरन्तीको पुस्तक 6 अध्यायमा यो कुरा बताएको छ। के तिमीहरूलाई थाहा छैन तिमीहरूले चाहिँ संसारको न्याय गर्छौ भन्ने कुरा? के तिमीहरूलाई थाहा छैन तिमीहरूले स्वर्गदूतको न्याय गर्छौ भन्ने कुरा? के तिमीहरूको मण्डलीको बिचमा भएका सानातिना कुराहरू अब मिलाउनको निम्ति तिमीहरूको बिचमा कोही असक्षम छ? त्यसै कारणले मेरो नामको विषयमा मैले तपाईँलाई भन्यो भने
मेरो नाम चाहिँ सुरुमा दान भनेर मात्रै राखिएको थियो। त्यसको अर्थ हुन्छ डिएएन ध्यान, जुन पनि बाइबलमा भएको नाम हो। त्यसको अर्थ हुन्छ चाहिँ न्याय। पछि गएर मैले चाहिँ त्यसमा चाहिँ परमेश्वरको न्यायको न्याय कुरा चाहिँ जोडिनुपर्छ भन्ने कुरालाई लिएर ड्यानियल भन्ने शब्द मैले तपाईँ यसको मतलब यसको अर्थ हुन्छ परमेश्वर न्याय। मैले यसै अर्थ यही अन्डरस्ट्यान्डमा आएर नै मैले कुरा यो नाम नामको कुरा गरेको परमेश्वर न्याय। परमेश्वरको न्यायमा आएर तपाईँ हामीले परमेश्वरमा भएर एक दिन न्याय गर्नेछ संसारको है। परमेश्वर चाहिँ न्यायकर्ता हुनुहुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। यसलाई तपाईँ हामीले बुझ्छौँ भने, यसलाई तपाईँ हामीले जान्दछौँ भने यो एकदमै रहस्यपूर्ण कुरा हो। अनि तपाईँ हामीले धेरै कुराहरूको समाधान पनि पाउँछौँ, धेरै कुराको उत्तर पनि हामीले यहाँनिर पाउँदछौँ। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको यी सबै कुरा बुझ्नको निम्ति, जान्नको निम्ति, मनन गर्नको निम्ति हामीले लुकाको पुस्तक जो पछाडि आएर हामीसित जोडिनु भयो, लुकाको पुस्तक 18:1 अगाडि त्यहाँनिर एउटा विधवा एउटा अधर्मी न्यायाधीशका न्याय माग्न गएको कुरालाई लिएर हामीले यी कुराहरू हेऱ्यौँ कि परमेश्वर र मानिसको बिचको जुन पनि को बिचमा स्थापना भएको जुन पनि न्यायको विषयमा धेरै कुराहरू थिए। एकदम सर्टकटमा मैले कुरा राखेँ। निश्चय नै यसको मार्मिकता र गम्भीरतालाई परमेश्वरले तपाईँलाई बुझाउनु भएको होस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।